नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट गाडी बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। यो देशमा मन्त्री भन्दा ठूला मन्त्रीका पीए सल्लाहकार छन्। मन्त्रीलाई बरु छुन सकिन्छ, पीए सल्लाहकारलाई कोरोना नआउँदा पनि छुन सकिँदैन थियो। यिनले चाहेका रुचाएका मान्छे बाहेकले मन्त्रीलाई परबाट हेर्न समेत सक्दैनन्। बोल्ने भेट्ने त परै जाओस्। यो देशका मन्त्रीहरू त्यति खराब पनि छैनन् जति तिनका पीएहरूले खराब बनाइदिएका छन्। कस्तो आपत! मन्त्रीको फोन सिधै उठ्दैन, कल जति पीएलाई जान्छ। अब त्यो पीएले कति बुझ्छ र मन्त्रीलाई कसरी भेटाइदियोस्, कसरी सुनाइदियोस्। तर सेटिङवाला बिचौलियाहरूको चाहिँ प्रिय पात्र नै मन्त्रीका यिनै सहयोगी पीएहरू हुन् रे। त्यस्ता गाँठवाला बिचौलियाहरूको फोन त 1 घन्टीमा उठ्छ। फोन मात्र उठ्छ हो र फोन आएपछि पीए पनि बसेको ठाउँबाट जुरुक्क उठ्छ र नमस्कार टक्राउँछ। नेपालमा पीएको आतंक छ हो। धेरैजना मन्त्री भेट्न चाहन्छन् मानिसहरू र सबैले मन्त्री भेटेर साध्य पनि चल्दैन। त्यसको लागि सिस्टम हुन्छ। यो सानो देशको मन्त्री राजा महाराजा त होइन नि। 2-4 दिनको प्रयासमा विषय हेरी हरेक नागरिकले मन्त्री भेट्न पाउनुपर्छ। जनार्दन शर्मा गृहमन्त्री हुँदा उनले 2 बजेपछि कार्यकक्ष बाहिर आफूलाई भेट्न आउने एक मानिसलाई भेटेको आफैले देखेको छु। उनको कार्यकक्ष बाहिर हलमा सबैलाई कुर्सीमा राखेर एक जनासँग प्राय सधैँ 2 बजेपछि उनी भेट्दथे। अरूले पनि गरेका होलान्, सुन्नमा आएको चाहिँ छैन। मन्त्रीको पर्सनल असिस्टेन्ट भनेको त विशाल सोच भएको, विशाल हृदय भएको, आलोचकहरूलाई समेट्न सक्ने मान्छे पो हुनुपर्छ। हामीले स्वास्थ्य मन्त्रीलाई भेट्न खोजेको 3 महिनाभन्दा बढी भयो। जनताको प्लेटफर्ममा 4वटा कुरा राख्न पाए हुन्थ्यो भन्ने बाहेक हाम्रो के लिनु छ र ती बिचरा आफै निरीह मन्त्रीसँग। तर ज्यान गए भेटिँदैन बा। अब ती पीए कन्भिन्स भयो भने मन्त्रीलाई दिन्छन्, नत्र चान्स नै छैन। जिन्दगीमा कसैसँग ल्वाङ पनि मागेको सम्झना छैन। म के मागुला र कठैबरा ती मन्त्रीसँग? मैले माग्ने भनेको आफ्ना केही प्रश्नहरूको जवाफ मात्र न हो। चान्सै छैन। मेरा मित्र प्रेम बानियाले यसै टेलिभिजनका लागि पूर्व राजाको समेत अन्तर्वार्ता लिएका थिए। पूर्व राजाको समेत अन्तर्वार्ता लिने टेलिभिजनले नव महाराजाको अन्तर्वार्ता लिन सकेन, क्षमा पाऊँ। नेपालका मन्त्रीहरूका पीए सहयोगी सल्लाहकारहरूको जतिको भाउ त अहिले सुनको पनि बढेको छैन। एजेन्डा अनुसार मान्छे भेटाउने होइन कि एजेन्ट अनुसार मान्छे भेटाउने धन्दामा धेरै मन्त्रीका पीएहरू लागेका छन्। म त भन्छु अख्तियारले थाहै नदिकन एकैचोटि एकै दिन सारा मन्त्रीका पीए सल्लाहकार सहयोगीहरूको मोबाइल डिभाइस जफत गर्नुपर्छ। तिनको भाइबर र व्हाट्सएपमा डिलिट भएका सबै म्यासेजहरू रिट्रिभ गर्ने हो भने यति ओम्नीदेखि रेलवे सम्झौता ठेक्का पट्टा सबको पोल 24 घण्टाभित्र खुल्छ। के गर्नु? तर यो देशमा अख्तियारले मुट्टु भएको प्रमुख नै पाएन। सारा सेटिङ मिलाउने काम यिनै पीए सहयोगी सल्लाहकारहरूको हुन्छ। अब यो सुनेपछि कति पीए सल्लाहकारहरूले आफ्नो म्यासेजहरू डिलिट गर्ने होलान्। सुन भाइ केटा हो, डिलिट प्लेटफर्ममा, यो डिजिटल प्लेटफर्ममा एकपटक आइसकेको कुनै पनि कुरा डिलिट हुँदैन, कतै न कतै बस्छ। त्यसमाथि इन्टरनेटको माध्यमबाट भएका च्याटहरू सजिलै खोज्न सकिन्छ। हल्का आक्रोशित सुनिए होला, तर पीएहरूबाट धेरै मानिसहरू उपेक्षित र अपमानित भएका छन्। सुन्दा पर्सनल सुनिएला, तर दृष्टान्तका लागि म एउटा कुरा भन्दैछु। प्रधानमन्त्री केपी ओलीसँग व्यक्तिगत रूपमा मेरो राम्रो सम्बन्ध छ, तर प्रधानमन्त्री ओलीको सबभन्दा बढी आलोचना गर्नेमा सायद म पर्दछु होला। र मलाई राम्रोसँग थाहा छ ओली स्वयंलाई यस्ता आलोचनाको खासै मतलब छैन। तर यी पीए सल्लाहकारहरू यति आलोचना पनि पचाउन नसक्ने भएका छन्। प्रधानमन्त्री ओलीले ऋषि मुनिदेखि शिशि मुनिसम्मलाई भेट्न अन्तर्वार्ता दिन भ्याइसके। म विगत 2 वर्षदेखि यी पीएले दिए भेटौँला भनेर बाटो हेरेछु। मलाई प्रधानमन्त्रीको इन्टरभ्यू चाहिएन, फाइदा त 7 जुनी पनि चाहिएन। तर शुभचिन्तकका हिसाबले 2 वर्ष ट्राई गर्दा 5 मिनट भेट्ने हैसियत पनि राख्दिन होला त। पीएहरूको पर्खालै नाग्न सकिएन। कुनै दिन एउटा ठुलो ठेक्का पर्ने र यी पीए सल्लाहकारहरूलाई पनि भाग दिने प्रस्ताव लिएर अर्कै बिचौलियाको मार्फत जान्छु र कति छिटो प्रधानमन्त्रीलाई भेटेर सेल्फी खिच्छु हेरिरहनु होला। एजेन्डाको त मतलबै छैन, बस एजेन्ट हुनु पर्यो। हेर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँका सारा सल्लाहकारहरूले पीएहरूले तपाईँलाई 5 वर्ष कार्यकालमा दिन नसकेको सल्लाह 5 मिनटमा दिएर 5 सेकेन्डमा निस्कन पनि सकिन्छ। यो चाहिँ अति नै घमण्ड गर्यो भन्नु होला। हो, घमण्ड नै हो। यो जिन्दगीमा 2-4 वटा विषयमा त घमण्ड पनि गर्न छुट पाउनुपर्छ। जनताले तपाईँहरूलाई पीएहरूलाई जिताएर पठाएका होइनन्, तपाईँहरूलाई जिताएर पठाएका हुन्। जनताले मन्त्री प्रधानमन्त्री भेट्न पाउने सहज व्यवस्था मिलाइयोस् र प्रत्येक मन्त्रीले प्रत्येक मिडियाको पहुँच हुने ठाउँमा महिनामा एक पटक सामूहिक
प्रेस मिट गर्नै पर्छ, प्रश्नसँग भाग्ने भगुवा पनि मन्त्री हुन्छ काहीँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। र दर्शक महानुभावहरू, आज हामी विशेष एपिसोड सञ्चालन गर्न गइरहेका छौँ। विशेष गरेर कोरोना महामारीले जुन रूप लिएको छ यसलाई हामीले बानी त पारिरहेका छौँ। दैनिक रूपमा सङ्क्रमितहरूको सङ्ख्या गन्ने, मृतकहरूको सङ्ख्या भन्ने बानी पारिरहेका छौँ र यो बानी पारेर सहज बनाउँदै लिएर जाने अवस्थामा छ कि साँच्चै नै भयावह स्थितिको सृजना गरिरहेको छ यसले। यसबारेमा अब गम्भीर हुनुपर्ने बेला आएसँगै हामीले विभिन्न सरकारवालाहरूसँग आज सम्भावना र अब के गर्ने, अबको बाटो कस्तो हुन सक्दछ भन्ने बारे एउटा विशेष बहस सञ्चालन गर्न गइरहेका छौँ आज। र विशेष गरेर अहिलेको परिप्रेक्ष्यमा प्रत्येक दिन सङ्क्रमितहरू बढिरहेको, मृत्युदर बढिरहेको अवस्थामा हामी कहाँ छौँ, कुन जोनमा छौँ, समुदायमा कुन रूपमा गएको छ र अबको बाटो के हुन सक्दछ भन्ने कुरा जान्नका लागि हामी आज विशेष बहस गर्न गइरहेका छौँ र छलफल गर्न गइरहेका छौँ। आजको छलफलमा सहभागी हुँदै हुनुहुन्छ पूर्व स्वास्थ्य मन्त्री तथा नेकपाका नेता खगराज अधिकारी, त्यसै गरी पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका र नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापा, अनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम हामीसँग जोडिनुहुन्छ। आइसियु तथा सरुवा रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी र स्वास्थ्य गुणस्तर विशेषज्ञ सुशील थापा हामीसँग जोडिनुहुन्छ। म नियमित स्तम्भ ताली र गाली पहिला सुरु गर्न चाहन्छु, त्यसपछि एउटा रिपोर्ट अनि उहाँहरूसँग कुराकानी गर्छु। यसअघि हामीले राखेको विषय थियो, यो वर्ष किसानले समयमा मल पाएनन्, आशा गरिएका कृषि मन्त्री घनश्याम भुसाललाई केही भन्नु छ? अरू जस्तै होइन कोसिस गरेका हुन् भन्नेले तालीमा र जुन जोगी आए पनि कानै चिरिएको हुन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये 7.55% अर्थात् 790 जनाले अरू जस्तो होइनन् कोसिस त गरिरहेका हुन् भन्दै उनलाई तालीमा भोट गरेका छन् भने जुन जोगी आए पनि कानै चिरिएका भन्दै 92.45% अर्थात् 9669 जनाले गालीमा भोट गर्नु भएको छ। र ताली र गालीका लागि अब आजको विषय यस प्रकार रहेको छ। आजको विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु दर्शक महानुभावहरू। वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने नेकपाको निर्णयलाई, त्यो निर्णय तपाईँलाई कस्तो लाग्यो? ठिक छ भन्नेले तालीमा र धत यो के गरेको ठिक भएन भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गई आफूलाई मन परेको विषयमा ताली अथवा गालीमा भोट दिई सार्वजनिक चासोको विषयमा जनमतबारे जानकारी दिन मद्दत गर्नुहोला। अब केही अपडेट प्रस्तुत गर्छु। नेपालमा कोरोना भाइरसको पहिलो केस गत माघ महिनामा देखियो। त्यसपछिको 7 महिनाको अन्तरालमा नेपालमा 7,71,852 जनाको स्वाब परीक्षण भयो, जसमध्ये 42,877 जनाको कोरोना त्यतिजना चाहिँ कोरोना सङ्क्रमित भएको पहिचान भएको छ, जसमध्ये 257 जना सङ्क्रमितको ज्यान गएको छ भने 24,207 जना कोरोना मुक्त भएका छन्। 18,413 जना अहिले अस्पताल र होम आइसोलेसनमा छन्। 6,749 जना क्वारेन्टिनमा छन्। पछिल्लो 24 घण्टामा मात्रै 1,228 जना नयाँ सङ्क्रमित थपिएका छन् भने 6 जना सङ्क्रमितको मृत्यु भएको छ। अहिले कोरोना भाइरसले महामारीको रूप लिइरहेको छ। स्वास्थ्य क्षेत्रमा नै जटिल समस्या बनेको यो महामारीलाई आज हामीले विभिन्न कोणबाट छलफल गर्ने नै छौँ। त्योभन्दा पहिले कोरोना भाइरसको अहिलेसम्मको तथ्याङ्क विवरणहरू सहितको यो एउटा छोटो रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना भाइरसको पहिलो केस 2076 माघमा देखिएको थियो। चीनबाट आएका एक नेपाली विद्यार्थीमा संक्रमण देखिएको केही समयपछि बिस्तारै विदेशबाट फर्किएका, भारतबाट फर्किएका नेपालीहरूमा संक्रमण देखिन थाल्यो। सरकारले नेपालमा दोहोरो अङ्कमा संक्रमण देखिन थालेपछि पहिलो पटक लकडाउन गरेको थियो। झन्डै 2 महिनासम्म चलेको पहिलो लकडाउन संक्रमितको संख्या कम हुँदै गएपछि खुल्ला भयो। तर साउनको सुरुबाट फेरि कोरोना भाइरसले उग्र रूप देखाउन थाल्यो। पहिले बाहिरबाट आएका व्यक्तिहरूमा मात्रै देखिएको संक्रमण बिस्तारै समुदाय स्तरमा फैलियो, जसको फलस्वरूप मध्य माघदेखि मध्य भदौको 7 महिना अन्तरालमा नेपालमा 7,31,852 जनाको स्वाब परीक्षण गर्दा 42,877 जना कोरोना संक्रमित भेटिएका छन्, जसमध्ये 257 जना संक्रमितको ज्यान गएको छ भने 24,207 जना कोरोना मुक्त भएका छन्। 18,413 जना अहिले अस्पताल र होम आइसोलेसनमा छन्। 6,749 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा मात्रै 1,228 जना नयाँ संक्रमित थपिएका छन् भने 6 जना संक्रमितको मृत्यु भएको छ। पहिलो लकडाउन पछि क्रमशः संक्रमितको संख्या कम हुँदै गएपछि नेपालमा कोरोना भाइरसले छुनै सक्दैन, बेसार पानीले ठिक हुन्छ भने जस्ता अफवाह फैलिएका थिए। सरकारदेखि सामान्य नागरिक स्तरमा समेत कोरोनाप्रति लापरवाही सुरु भयो।
जब सङ्क्रमितको सङ्ख्या दिन 2 गुणा रात 4 गुणा पुग्न थाल्यो त्यसपछि भने नागरिक र सरकार दुवै झस्किए। पहिलो पटक बिना योजना र तयारी लकडाउन घोषणा र अन्त्य गरेको सरकारले दोस्रो पटक लकडाउन गर्नका लागि भने जिल्ला र स्थानीय तह छुट्याएर पूर्ण र अर्ध निषेधाज्ञा गर्न थाल्यो। अहिले पनि देशका 40 भन्दा बढी जिल्लामा पूर्ण र अर्ध निषेधाज्ञा जारी छ, तर संक्रमणको दर घटेको छैन, बढ्दो छ। यो बीचमा सरकार मात्रै चुकेको छैन, नागरिक स्तरबाट समेत चरम लापरवाही भइरहेका छन्। धेरै मानिस जम्मा हुनु महामारी फैलाउने मुख्य अस्त्र भएको जानकारी हुँदाहुँदै पनि सभा सम्मेलन, भोज भतेर तथा उत्सव मात्र होइन, आन्दोलन र विरोध प्रदर्शनका बहानामा ठुला भिड भइरहेका छन्। यिनै भिडभाड र जमघटमा सहभागीहरूले कोरोना भाइरस घर घरमा पुर्याइरहेका छन्, जसको असर दिन प्रतिदिन देखिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, कोरोना महामारीले निम्त्याएको परिस्थिति र त्यसबाट बच्न अबको दिनमा चालिनुपर्ने अत्यावश्यक कदम के हुन सक्छन् भन्ने विषयमा आज हामी विशेष छलफल गर्न गइरहेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ पूर्व स्वास्थ्य मन्त्री तथा नेकपाका नेता खगराज अधिकारी। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। हजुर, त्यसै गरी हामीसँग जोडिनु भएको छ पूर्व स्वास्थ्य मन्त्री तथा कांग्रेस नेता गगन कुमार थापा। गगनजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। त्यसै गरी छलफलमा हामीसँग जोडिने क्रममा हुनुहुने भन्दा नि जोडिनु भएका साथीहरूलाई म यहाँ परिचय गराउन गइरहेको छु। आइसियु तथा सरुवा रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी हामीसँग जोडिनु भएको छ। डाक्टर प्रभात नमस्कार, स्वागत छ। हजुर नमस्कार, धन्यवाद। र त्यसै गरी हामीसँग स्वास्थ्य गुणस्तर विशेषज्ञ जसको भूमिका अत्यन्त महत्त्वपूर्ण हुनुपर्दथ्यो भन्ने कुरामा हामीले जोड लगाएका छौँ र स्वास्थ्य गुणस्तर विशेषज्ञ सुशील थापा पनि हामीसँग जोडिनु भएको छ। सुशीलजी नमस्कार, स्वागत छ यहाँलाई। हजुर, सुशीलजीको आवाज आएको छैन, कृपया एकपटक त्यो चेक गरिदिनु होला। र अब म पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीज्यूबाट स्वागत गर्न चाहन्छु। उहाँ सत्तारूढ दलको नेता पनि हुनुभएको हुनाले केही प्रश्नहरू उहाँतर्फ जान्छ, तर आजको कार्यक्रमलाई आलोचनात्मक कार्यक्रम भन्दा पनि सुझावमूलक कार्यक्रम, अबको बाटो कसरी लिएर जाने होला भन्ने विषयमा छलफल गर्नेतर्फ केन्द्रित राख्न म सहभागी साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र मूल्याङ्कन गर्ने क्रममा केही आलोचनाहरू हुन जालान्, त्यसलाई स्वाभाविक रूपमा लिन सकिएला, तर मूलतः हामी अबको बाटो के भन्ने कुरा एउटा निकास दिने विषयमा यो छलफललाई केन्द्रित गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। र जसरी अब एउटा पूर्व स्वास्थ्य मन्त्री पनि तपाईँ भइसक्नु भएको र यो अवस्था दिनानुदिन खस्किँदै गएको जुन अवस्था हामी देखिरहेका छौँ, पूर्व मन्त्री खगराज अधिकारीज्यूलाई मेरो प्रश्न, यसलाई लिएर तपाईँले त्यस मन्त्रालयमा केही समय बिताउनु भएको र त्यसमा त्यो अनुभव पनि लिइसक्नु भएको र जनअपेक्षा पनि बुझिरहनु भएका हिसाबले समग्र परिस्थितिलाई तपाईँले हेर्नुभएको चाहिँ कस्तो छ र अब हामी कुन बाटोमा जानुपर्ने अथवा कुन बाटोतर्फ गइरहेका छौँ जस्तो लाग्छ, कृपया अलिकति जानकारी पाउन। धन्यवाद। मैले एकै मिनट हजुरलाई यहाँलाई रोकेँ, मैले एकै मिनट यतिखेर मसँग जोडिनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम पनि जोडिनु भएको छ। म डाक्टर जागेश्वर गौतमलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई पनि। नमस्ते। हजुर यहाँ हामी अब अहिले पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीजीले आफ्नो भनाइ राख्न लागिरहनु भएको छ। हामीसँग पूर्व स्वास्थ्य मन्त्री गगन थापा पनि जोडिनु भएको छ। त्यसै गरी आइसियु तथा सरुवा रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी, स्वास्थ्य गुणस्तर विशेषज्ञ सुशील थापा पनि जोडिनु भएको छ। मैले जानकारी यहाँलाई गराएँ, विशेष गरी भर्खरै जोडिनु भएका डाक्टर जागेश्वर गौतमलाई, र कृपया अगाडि बढ्नु होला पूर्व स्वास्थ्य मन्त्रीज्यू। धन्यवाद रविजी, महत्त्वपूर्ण यो मौका दिनुभयो र हामी सबै नेपालीहरू र विश्व समुदाय नै साझा शत्रुका विरुद्ध एकताबद्ध भएर लडिरहेका छौँ। अब हामी लड्ने कुरामा हाम्रो इस्पातिलो एकता अझ जरुरी छ। म पहिला त्यो सबैलाई निवेदन गर्न चाहन्छु र हामी महामारीको यो पीडामा छौँ। हाम्रा स्वास्थ्य संस्थाहरूको सुदृढीकरण, सबलीकरण, जनशक्तिको उत्पादन, वितरण, औषधि इक्विपमेन्टहरूको खरिद बिक्री वितरण र त्यससँग सम्बन्धित कतिपय कमी कमजोरीहरू र तिनलाई सुधार्नुपर्ने कुराहरू छँदै छन्, भइरहेका छन्। तर त्यो आवश्यक गति र तीव्रताका साथ हामीले गर्न सक्यौँ कि सकेनौँ त समस्या होला। तर अब अहिले हामीले गर्नुपर्ने कुरा के छ भने, पहिलो कुरा त सरुवा रोग नियन्त्रण सम्बन्धी संक्रामक रोग ऐन 2020 अनुसार हामी अहिले काम गरिरहेका छौँ। त्यसले पर्याप्त पुग्छ कि पुग्दैन, म यसमा अलिकति समीक्षा गरौँ भन्छु। र आवश्यक पर्छ भने हामी सबै एक छौँ, एउटा तुरुन्तै एउटा अध्यादेशै ल्याएर भए पनि अब आजको तपाईँ
पाटनको घटनाले देखायो हामी यस्तो गतिविधि गरिरहेछौँ। त्यस कारणले यो सम्पूर्ण सामग्री जनशक्ति स्वास्थ्य संस्थाहरूको समुचित र एकीकृत सञ्चालन परिचालन र जनसमुदायहरूलाई पनि सचेत र सँगसँगै परिचालन गर्न अब एउटा यो सरुवा रोग सम्बन्धी नियन्त्रण नियमन सम्बन्धी एउटा अध्यादेशै पनि हामीले ल्याउनु पर्ने बेला हो जस्तो मलाई लाग्छ। एक अर्को कुरा अब हेल्थ इमर्जेन्सी अब हामीले स्वास्थ्य सङ्कटकाल घोषणा गरेर हामी सम्पूर्ण रूपमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। अब यसमा तत्कालै गर्ने अहिले उपचारका सन्दर्भमा या यसलाई कोभिड-19लाई यससँग विरुद्ध जुद्ध गर्नुपर्ने काम के छ जस्तो लाग्छ भने बुँदा नम्बर 1 मा म निवेदन गर्न चाहन्छु होम आइसोलेसनलाई प्रत्यक्ष निगरानीमा राख्ने र त्यो 3 पटक स्वास्थ्य कर्मीले त्यो रिपोर्टिङ लिने अपडेट गर्ने र त्यो पोइन्टहरुमा हस्पिटलका पोइन्टहरुमा जानकारी लिने दिने पनि गर्नुपर्छ। 2 नम्बर बुँदा अहिले जुन अस्पतालहरु थपिएको छ जनमैत्री एनएमसी जस्ता अस्पतालहरुलाई थप अस्पताल भनिएको छ त्यो अस्पतालहरुमा माइल्ड केसहरुलाई उपचारको व्यवस्था गर्ने र अक्सिजनको लेभल 80 भन्दा तल छ भने त्यसलाई अलि सिरियसली हामीले उपचारको विधि अपनाइरहनु पर्ने हुन्छ र कोभिड अस्पतालहरुलाई व्यवस्थित र स्वास्थ्य कर्मीहरुको शिफ्ट राख्नु पर्यो र उनीहरुलाई क्वारेन्टाइनमा राख्ने 14 दिनसम्म राख्ने र त्यो शिफ्ट गरेर राखेका क्वारेन्टाइनमा राखेका स्वास्थ्य कर्मीहरु 14 दिनपछि मात्रै घर जाने। अहिले त हामी त्यसलाई पनि सावधानीपूर्वक हेरेका छैनौं। र चौथो नम्बर बुँदा देशभरका अस्पतालहरुमा अक्सिजनको वास्तवमा सिलिन्डरहरु थप्नु पर्यो र 7वटै प्रोभिन्सहरुमा प्रदेशहरुमा अक्सिजन प्लान्टहरुको व्यवस्था तुरुन्तै गर्नु पर्यो र जति क्षमताका अक्सिजन प्लान्टहरु छन् मैले अघिल्लो केस 4-5 दिन पहिले भनेको थिएँ काठमाडौँमै पनि उत्पादनको 100% हामीले उत्पादन गर्न सक्ने हो भने अहिले 40% मात्रै उत्पादन छ। अक्सिजन हामी भेन्टिलेटर भनेका छौं अक्सिजन थेरापी गर्ने र अक्सिजन सप्लाईका लागि अक्सिजन उत्पादन पूर्ण रूपमा गर्नुपर्ने छ। अब टेस्टको मात्रा मैले यो तपाईको यो सिलसिलालाई मैले एकैछिन किन रोके भने सबभन्दा पहिला वस्तुस्थिति एकपटक जानु हामी कहाँ उभिएका छौं यतिखेर हाम्रो अवस्था के हो र म के पनि स्पष्ट बुझ्दछु भने पटक पटक डाक्टर जागेश्वर गौतमसँग गरिएको संवादमा उहाँ चाहिँ स्पष्ट रूपमा कुराहरू राख्नुहुन्छ घुमाएर भन्दा पनि प्रष्ट राख्न रुचाउनुहुन्छ भन्ने मेरो बुझाइ छ। पटक पटकको कुराकानीमा मैले त्यो बुझेको छु। जनता डराउलान् अथवा स्थिति भयावह छ भन्दै हुन्छ मान्छे आत्तिएलान् भनेर भन्नुपर्दा पनि जे हो त्यही वस्तुस्थिति बताउन उहाँ सक्षम हुनुहुन्छ भन्ने त्यो विश्वासलाई कायम राख्दै पहिला डाक्टर जागेश्वर गौतमबाट फेरि अहिले हामी कहाँ छौं भन्ने बुझौं त्यसपछि क्रमशः सहभागीहरुमा आउँछौं र यो छलफलमा यदि कसैलाई भनेका कुराहरुमा कसैलाई क्रस गर्न मन लाग्यो भने कृपया क्रस गर्न सक्नुहुनेछ। त्यसलाई कसरी व्यवस्थित गर्ने 1 मिनेट दिनु न। हजुर किनभने मैले सुरु गरिहालेँ त्यो 1 मिनेटमा मैले फेरि आउँला हुँ। हस् त्यसपछि डाक्टर जागेश्वर हजुर हुन्छ। अब यो टेस्टले के देखिएछ भने 9% भन्दा बढीमा यो देखियो हैन। प्राथमिक कन्ट्याक्टलाई नै हामीले टेस्ट गर्न पर्यो। त्यसो गर्दाखेरि हामी अब संक्रमितहरु पत्ता लगाउन सक्छौं। अब समुदायमा संक्रमणको जानकारी लिन इलाइजा बेस्ड सियर अफ प्रिभिलेन्स पनि हामीले सुरु गरिहाल्नु पर्छ समुदायको संक्रमणको लेभल जान्न। अब ल्याबको क्वालिटी अडिट गर्नु पर्यो हामीले र प्राइभेट यो पब्लिकको पनि। अनि त्यसको साथसाथै अब भ्याक्सिनको सम्बन्धमा पनि हामीले तयारी गर्न पर्यो र थर्ड फेज भ्याक्सिनको यो जुन ट्रायल छ यसलाई हामीले आह्वान गर्नु पर्यो। त्यसले गर्दाखेरि एमआरपी को डिस्ट्रिब्युसन र मूल्य जुन उपलब्धता र मूल्य चाहिँ हामीले उपयुक्त पाउँछौं। अब समुदायको व्यवहारको बारेमा हामीले साह्रै धेरै अपिल गर्न पर्यो। सम्पूर्ण राजनीतिक शक्ति सामाजिक व्यक्तित्व खास गरिकन जनस्वास्थ्य विज्ञहरू समेत। अब त्यसमा त एमसीसीमै पनि हामीले जनस्वास्थ्य विज्ञ फिजिशियन यिनीहरूलाई पनि थपेर राख्नुपर्छ। यो विज्ञहरूको धारणा हामीले अझ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई। र अहिले हामी चाहिँ वास्तवमा भन्ने हो भने अब समुदायको संक्रमणको फेजमा छौं र त्यसकारण अब सावधानी अपनाउने र एकताबद्ध भएर सम्पूर्ण राष्ट्र अब कुनै पनि यस नो नभनिकन हामी समीक्षा पछि गरौँला। अब सम्पूर्ण रूपमा केन्द्रीकृत हुनुपर्छ। फेरि आउँछु म फेरि पनि आउँछु गृहमन्त्री म फेरि पनि आउँछु। म डाक्टर गौतमबाट पहिला हामी बस छोटकरीमा हामी कहाँ छौं कहाँ उभिएका छौं यतिखेर संक्रमण कुन अवस्थामा हामी आएको छ यसलाई फेजहरू भनिन्थ्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ अथवा कम्युनिटीमा स्प्रेड भएको फेज भनिन्थ्यो। त्यसलाई अब त्यो रेड अलर्ट के अलर्टहरू होलान् त्यो टर्म्सहरू के हुन् थाहा भएन। तर डाक्टर जागेश्वर गौतम कृपया बताइदिनु होला हामी ठ्याक्कै कहाँनेर छौं अहिले।
धन्यवाद छ रविजी, तपाईँले मलाई चाहिँ यो सोमा चाहिँ बोलाउनु भयो, धन्यवाद दिन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट तपाईँको कार्यक्रममा सहभागी हुनु पाएकोमा म खुसी पनि छु, नम्बर 1। दोस्रो कुरा म भन्न चाहन्छु, अहिले नेपालमा कोभिड-19 को सङ्क्रमण अहिले चाहिँ स्पोराडिक केसहरूको चरण पार गरेर अहिले चाहिँ 12 वटा जिल्लामा यो क्लस्टरमा यो चाहिँ गएको छ। अहिले यहीँनिर हामीले चाहिँ कन्ट्रोल गर्न सकेनौँ भने यो चाहिँ अब कम्युनिटीमा जाने चाहिँ खतरामा छ, नम्बर 1। यो चाहिँ रोगको अवस्था भने। दोस्रो कुरा, नेपालमा अहिले पनि आजको दिनमा पनि यो चाहिँ कोरोनालाई राम्रोसँग बुझेको मैले पाइनँ। किनभने पोलिटिकल पार्टीहरूले यस ठाउँमा राजनीति गरिरहेछन् र यो कोरोनाको विरुद्धमा लड्नुपर्ने बेलामा अहिले पनि यो कोरोनालाई पोलिटिक्समा कन्भर्ट गरेर राजनीतिक तरिकाले बोलिरहेछन्, जुन दुःखद हो, नम्बर 1। दोस्रो कुरा, जनस्वास्थ्यविदहरू पनि ठिकसँग सल्लाह दिनुको बदला चाहिँ के अरे स्वास्थ्य मन्त्रालयमा जनस्वास्थ्यविद नै छैनन्, जनस्वास्थ्यविद चाहिँ स्वास्थ्य मन्त्रालय बाहिर मात्रै छन् भन्ने किसिमले कन्भिन्स गर्ने किसिमले बाहिर बोलिरहेका छन्। उहाँहरूलाई हामीले आह्वान गरेका छौँ, बोलाएका छौँ, हाम्रो ठाउँमा आउनुहोस्, स्वास्थ्य मन्त्रालयमा आउनुहोस्, सल्लाह दिनुहोस्, तपाईँहरूको सल्लाह सर्वोपरि छ भनेर प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भएको मिटिङदेखि लिएर मन्त्रालयको मिटिङसम्म हामी बोलाएका छौँ। त्यो मिटिङमा उहाँ ठिकै ठिकै कुरा गर्नुहुन्छ, बाहिर निस्केपछि उल्टो कुरा गर्ने जनस्वास्थ्यविदहरू पनि धेरै हुनुहुन्छ। म सबैलाई त भन्न चाहन्न। 2 नम्बर। तेस्रो नम्बर चाहिँ मिडियाले अब सरकारलाई खेद्ने टाइम सक्यो, जति खेदियो। अब यो कोरोनाको विरुद्धमा लड्नलाई मिडिया, राज्यका 3वटै अङ्ग लगायत जनता सबै मान्छे मिलेर लड्नुपर्ने बेला भयो र यो चाहिँ राम्रोसँग चाहिँ काम भएको छैन भन्ने कुरा म तपाईँलाई 3वटा उदाहरण दिन चाहन्छु। इनफ इज इनफले आन्दोलन गर्यो, माइतीघर मण्डलामा गएर चाहिँ 100% PCR भन्यो। 100% PCR पनि हुन्छ संसारमा, कहीँ हुँदैन। यस्तो खालको असम्भव माग तेर्स्याइयो अनि राजनीतिक पार्टीका नेताहरू, उहाँहरूसँग कुनै अहिले एजेन्डा छैन कि छ मलाई थाहा भएन, म राजनीतिक मान्छे होइन, गएर मिसिदिनु भयो उहाँहरू अनि उचालिदिनु भयो। अनि माइतीघर मण्डलमा चाहिँ उहाँहरूले इनफ इज इनफ अथवा 100% PCR का नाउँमा उफ्रिनु भयो। बालुवाटारमा गएर चाहिँ प्रधानमन्त्रीको अगाडि के अरे निवास अगाडि गएर भेला गर्नुभयो। आज चाहिँ मछिन्द्रनाथको नाउँमा चाहिँ जमघट गरियो। यी चाहिँ आत्मघाती कदमहरू हुन्। स्वास्थ्य मन्त्रालयले यी कदमहरूलाई आत्मघाती भनेको छ। र अर्को कुरा चाहिँ हाम्रो पार्टबाट पनि हामीले चाहिँ काठमाडौँमा चाहिँ जमघट गर्यौँ। के अरे रुलिङ पार्टी, अपोजिसन पार्टी, अरू पार्टी, सबै पार्टी, कोही पार्टीका फ्याक्सनमा भेलाहरू, सम्मेलनहरू, जुलुसहरू गर्यौँ। आत्मघाती कदम हामीले चलायौँ र राजनीति गर्दैनौँ। तपाईले यो भनिरहँदा एउटा प्रधानमन्त्रीको समर्थनमा पनि जुलुसहरू आएका थिए भन्ने कुरा पनि नछुटाउनु होला है, नत्र तपाईँले सरकारको धेरै बचाउ गर्न खोजेको अर्थ लाग्छ है डाक्टर साहब। त्यो पनि गलत थियो भन्दिनु होला है। प्रधानमन्त्रीको समर्थनमा पनि जुलुस भएको थियो। म सबै कुरा भन्छु, चाहे सरकारी पक्ष, चाहे विरोधी पक्ष, जुनकै पक्ष भए पनि अब अहिले राजनीति भन्दा माथि उठ्नु पर्यो। अहिले चाहिँ देशमा ठुलो आपत परेको छ, संसारभरि सकेको छैनन्। अमेरिकामा न्युयोर्कमा चाहिँ राम्रोसँग उपचार दिन सकेको छैन, इटलीमा सकेको छैन, स्पेनमा सकेको छैन, आज दिल्लीमा ह्यान्ड्सअप गर्नुपर्ने अवस्था भएको छ। र यस्तो अवस्थामा अब यो चाहिँ फलानाले गर्यो तिलानाले गरेन भन्ने क्रिटिसाइज गर्यो भने त्यो चाहिँ रोग तपाईँको घरमै आइपुग्छ। अब नजिकै आइपुग्यो। र मैले एउटा प्रसङ्गमा भनेको थिएँ। हजुर डाक्टर साहब, म एकछिनमा फेरि आउँछु। म यसलाई क्रमशः यसलाई अलिकति सुझावमूलक पनि जानुपर्नेछ र केही आलोचना त जरुर हुनेछन्। कमजोरीहरूलाई समीक्षा गर्ने क्रममा आलोचनाहरू मिसिए भने त्यसलाई अन्यथा तपाईँले लिनुहुने छैन। विशेष गरेर सरकारलाई त अहिले स्वास्थ्य मन्त्रालयलाई तपाईँले नै प्रतिनिधित्व गरिरहनु भएको छ छलफलमा। म मान्य गगन थापासँग आउन चाहन्छु। अब अहिले भर्खरै डाक्टर गौतमले भनेका कतिपय कुराहरूमा, चाहे इनफ इज इनफमा जमघट भन्ने कुराहरूमा पुग्ने कुरामा
तपाईँको पनि सहभागिता नै थियो, प्रतिपक्षले अरू मुद्दामा उठाए पनि यो मुद्दामा प्रतिपक्षले मुद्दामा जानुपर्ने थियो भन्ने विषय पनि कता कता प्रतिपक्षी दलको नेताका हिसाबले तपाईँसँग पनि ठोकियो। अनि त्यो मात्र होइन, सुरुवातका दिनदेखि सरकारले सुनेन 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 भनेर करकर गर्नेमा पनि एउटा तपाईँ पर्नुहुन्छ। त्यस अर्थमा अहिले भर्खरै डाक्टर गौतमले दिनुभएको यो अभिव्यक्ति भनौँ, यो विवरण सहित त्यसमा तपाईँको प्रतिक्रिया के गगनजी? धन्यवाद। यो कार्यक्रममा सहभागिताको अवसरको लागि धन्यवाद दिन चाहन्छु। म अहिले उहाँकोमा टिप्पणी गर्ने भन्दा पनि तपाईँले कार्यक्रमको प्रारम्भ जसरी गर्नुभएको छ, अब कतातिर जाने भन्ने विषयको सन्दर्भमै केन्द्रित रहन्छु म। यो पहिलो चरणमा मलाई लाग्छ दुईटा पक्ष छ। एउटा अहिले आउँछु म प्राविधिक पक्ष, एउटा यसको राजनीतिक भनौँ वा यो स्वास्थ्यभन्दा बाहिरको पक्ष। मुख्य कुरा भनेको राजनीतिक नेतृत्वको कुरा हो। यो अब नेपालको राजनीतिक नेतृत्व गएको 3-4 महिना असाध्यै धेरै भनेको मूलत त प्रधानमन्त्रीजी असाध्यै धेरै व्यस्त हुनुहुन्थ्यो र उहाँको व्यस्तताको मुख्य कुरा भनेको वामदेवजीलाई राष्ट्रिय सभामा ल्याउने कि नल्याउने भन्ने थियो। आजदेखि टुङ्गिएको छ। त्यसैले सायद अब सङ्कट टर्यो, यो कोरोनाको विषयमा सङ्कट टरेको छ, अब सायद कोरोनाको विषयमा उहाँ फर्किनु होला भन्ने मेरो आशा छ। एउटा त्यसो भइसकेपछि प्रधानमन्त्रीजीलाई नै मेरो आग्रह छ यो कार्यक्रम मार्फतबाट एकपटक सबै अहङ्कारबाट बाहिर निस्किएर, आग्रहबाट बाहिर निस्केर हामीले सरकारको कुराहरू सुन्यौँ, अहिले पनि सुन्यौँ, सुनिरहेका छौँ। यो सबैबाट बाहिर निस्किएर ठुलो दिल गरेर उदार मन गरेर एकपटक समीक्षा गरौँ। हामी सबै मद्दत गर्न तयार छौँ। एकपटक समीक्षा गरौँ, गएको 4-5 महिनामा हामीले राम्रो के गऱ्यौँ, हामीले गर्न सक्ने कामहरू हामीहरू कहाँ कहाँ चुक्यौँ। यो गर्दै गर्दाखेरि के नबिर्सौँ भने यो गर्दै गर्दा तल 753वटा स्थानीय सरकार छ, माथि 7वटा प्रदेशको सरकार छ। हामी सँगै हिँड्नुपर्छ। यहाँ हेरौँ। अर्को हामी कहाँ भने नागरिकसँग ठुलो विश्वासको सङ्कट आएको छ। तपाईँले पार्टीलाई, मिडियालाई, यसलाई त्यसलाई दोष लगाएर कोही यो यसपटक यहाँ एकछिनलाई आत्मरति रमाइलो होला, तर ठुलो नागरिकसँग विश्वासको सङ्कट आएको छ। मुलुकको यो तल अधिकारीहरूले यहाँ आएर कसैले भनेर यो सङ्कटको सम्बोधन जनताले निर्वाचित गरेको प्रधानमन्त्रीले नागरिकसँगको यो सङ्कटको ठुलो खाडललाई पुर्ने प्रयास गर्नुपर्छ। यो काम गरौँ। र यस पछाडि हाम्रो समन्वयको ठुलो अभाव छ। जति स्वास्थ्य क्षेत्र छ त्योभन्दा बाहिर गैर स्वास्थ्य क्षेत्रमा सँगसँगै काम गरेनौँ भने यो कोभिडको कुरा, कोरोनाको कुरा स्वास्थ्यसँग मात्र होइन, हाम्रो त ठुलो यसको इकोनोमिक क्राइसिसको तर्फ हामीहरू गइसक्यौँ। त्यो पाटोमा नन हेल्थ सेक्टरमा के गर्ने सँगसँगै राखेर गरौँ, एउटा पार्ट। अब म दोस्रो पक्षमा आउँछु। दोस्रो पक्षमा हामी कहाँनिर चुकिरहेका छौँ भने हामी अहिले पनि त्यो सिस्टमको अप्रोचबाट हेर्न सकिरहेका छैनौँ। हामीले यसलाई खुद्रा खुद्रा, मैले यो बिचमा नगरपालिकामा हेरेँ, वडामा हेरेँ, प्रदेशको साथीहरूसँग कुराकानी गरेँ, सङ्घको साथीहरूसँग कुराकानी गर्दै गर्दा हामी अहिले पनि खण्ड खण्डमा खुद्रा खुद्रामा काम गरिरहेका छौँ। सिस्टमको एप्रोचबाट हेर्न सकिरहेका छौँ। म यसको एउटा छोटकरीमा टुङ्ग्याइहाल्छु। यो भन्दै गर्दाखेरि हाम्रो प्रयासको प्राथमिकतामा अहिले पनि कमभन्दा कम मान्छेलाई अस्पताल पुग्ने अवस्था कसरी बनाउने, अस्पताल भन्दा पहिलाको पाटोमा हामीले ठुलो काम गर्नुपर्छ। अस्पतालको पाटोमा काम गर्दै गर्दा समुदायको सहभागिता, स्थानीय जनप्रतिनिधिको सहभागिता, यसमा हामीले फेरि पनि अस्पतालमा पुग्नुभन्दा पहिला हामीले गर्ने म्यासिभ रूपमा हामीले गर्ने त्यसबाट हामीले छुट्याउनु पर्ने, हामीले गर्ने ट्रेसिङ। म आजै मेरो निर्वाचन क्षेत्रमा करिब टेस्ट भइसकेको 9 दिनसम्म पनि मान्छेको ट्रेस हुन नसकेको कुरामा आज दिनभरि त्यसमा लागेर भिडेर आएको भर्खर म यहाँ है। त्यसपछि गइसकेपछि एउटा मान्छे हामी होम आइसोलेसन भनिरहेका छौँ। अहिले तपाईँको कार्यक्रम चलिराख्दै गर्दाखेरि यो कार्यक्रम आउनुभन्दा पहिला सकिन साथै यो बिचमा यही तल जय बागेश्वरीको वडा नम्बर 8मा बस्ने एकजना व्यक्ति जो सङ्क्रमित हुनुभयो, हिजो थाहा पाउनु भयो, उहाँको अहिले अक्सिजन लेभल घट्यो। अब उहाँलाई यतिखेर कहाँ लिएर जाने भन्ने त्यो सिस्टम भन्छौँ नि हामी। अब उहाँ कहाँबाट स्वाभाविक रूपमा जनप्रतिनिधि भएकोले मसम्म आइपुग्ने भयो, मेरो ठाउँको मतदाता भएकोले सिस्टम हामीले बनाउन सकिरहेका छैनौँ। यो सिस्टम बनाऊ, जसले गर्दाखेरि हामी ठुलो सङ्ख्यामा सङ्क्रमितलाई अस्पताल पुग्नुभन्दा पहिला हामी अस्पतालभन्दा बाहिर राख्न सक्छौँ। त्यसपछि हाम्रो अस्पताल केन्द्रित हामीले गर्नुपर्ने कामहरू छ। अस्पताल केन्द्रित गर्नुपर्ने ठाउँमा अहिले भर्खर मान्य खगराज अधिकारीले अक्सिजन लगाएको थुप्रै कुरा भयो, म डिटेलमा जान्न, पटक यसको बारेमा छलफल यसमा डक्टर साहबहरू यहाँभित्र हुनुहुन्छ। अस्पताल केन्द्रित तयारी गर्दै गर्दाखेरि कहिले हामीले सबै अस्पताललाई कोभिड भनिदिएका छौँ, कहिले हामीले 20% बेड राखेन भने तँलाई ठोक्छौँ भनेर भनेका छौँ, हामीले कहिले के भन्दै गर्दा अहिले यस्तो अवस्था भएको छ कि अब हाम्रो फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्य कर्मीहरू नै कति सयको सङ्ख्यामा अहिले सङ्क्रमित भएको छ। तिनलाई कसरी जोगाउने भन्ने हाम्रो अवस्था आउन लागिसक्यो। अस्पताल केन्द्रित तयारीका सन्दर्भमा हामी यतिसम्म
अस्पतालमा थेग्न सक्छौँ, हाम्रो सिस्टम ओभररन गर्दैन, हस्पिटलमा पुर्याउनुभन्दा पहिला हामीले यति गर्नुपर्छ भनेर हामी अहिले पनि डुबिसकेका छैनौँ, गर्ने ठाउँहरू छ। तर रवैया यो सबै गल्ती गरेको ती सडकमा आउने ती युवाहरू जसले राज्यको जवाबदेहिता खोजे, तिनको कारणले गर्दा नेपालमा कोरोनाको सङ्क्रमण बढेको, मिडियाको कारणले गर्दा बढेको यो भन्ने अझै पनि यही भनेर सिङ्गो सरकारको धारणा यही हो, यही भनेर बस्ने हो भनेदेखि भने राम भन्ने भन्दा बाहेक अरू केही पनि गर्न सकिन्न। राम भन्नुभन्दा अगाडि आएर गर्ने हो भने अलिकति सोच्ने तरिका बदलौँ। म यति मात्र कुरा भन्छु, म फेरि पनि भन्छु, मेरो परिवारको 2 जना सदस्य अहिले आइसियुमा हुनुहुन्छ। 2 जना सदस्य अहिले मेरो आफ्नो नाताभित्रको मेरो निर्वाचन क्षेत्रमा हिजो लास उठाउन नसकेर सेनासँग तपाईँको स्वास्थ्य मन्त्रालयको सचिवसँग फोन गरेर गुहारेर 48 घण्टापछि करिब त्यहाँबाट लास उठाएर लिएर गएको प्रत्येक दिन हामी भोगिरहेका छौँ। अनि यो यसबाट हामी मर्दै गर्दा पर्दै गर्दा हामी सबै पर्ने होइन। यहाँ को असफल होला भने कसलाई छ, कोही असफल भएर कसलाई गर्नु छ धन्दा, यहाँ कोही असफल हुँदै गर्दा हामी कोही रहन्छौँ, यहाँ हामी कोही बाँच्छौँ। यहाँ यो मानिसको जीवनभन्दा ठुलो कुराहरू केही छ? हामी आफ्नो निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्छौँ, जनताको प्रतिनिधित्व गर्छौँ। यो बेलामा हाम्रो वडाको सरकारलाई गएर हात जोड्छौँ। तर म यति भनेर टुङ्ग्याउँछु, तपाईँहरूको हेर्नुहोस् त तरिका। केही दिन अगाडि मन्त्रीजीदेखि लिएर मेयर साहबदेखि लिएर काठमाडौँको कुरा गर्छौँ, सबलाई गएर हात जोड्दै लौ न के गरौँ भनेर भन्दै गर्दाखेरि काठमाडौँमा मन्त्रालयले आइसोलेसन सेन्टरको खोज्नको निम्ति चाहिँ सांसदको भेला गरेको रे। त्यो सांसदमा कसलाई बोलाएको? नेपाल कम्युनिस्ट पार्टीको सांसदलाई मात्रै। काठमाडौँ महानगरपालिकाले वडा अध्यक्षको भेला गरेको रे, कसलाई बोलाएको रे? नेकपाबाट निर्वाचित भएको वडा अध्यक्ष मात्रै। यसरी पनि चल्छ महामारीको लडाई, संक्रमण विरुद्धको लडाई यसरी जितिन्छ। हजुर, यसमा यो खुला भनौँ, सबै काम गर्न तयार छ। कोही मान्छे पनि यो बेलामा चाहिँ यतिखेर सबलाई कसरी बाँचौँ भन्ने छ, कसरी बचाउँ भन्ने छ। यो सबैको योगदान लिएर अहिले भर्खरैको तपाईँको गगनजी तपाईँको यो कन्सर्नलाई माननीय खगराज अधिकारीले पनि केही जवाफ दिनु होला र यसका टेक्निकल पाटोहरूमा डाक्टर जागेश्वरले पनि केही बताउनु होला। तर अब यतिखेर म गुणस्तरको कुराकानी गर्छु, जहाँ चाहिँ यतिखेर हामीसँग गुणस्तर विशेषज्ञ, स्वास्थ्य गुणस्तर विशेषज्ञका रूपमा सुशील थापाजी रहनु भएको छ। अब गगनजीले त प्रतिपक्षको नाताले मुद्दा उठाउनु भयो होला रे भन्न पनि सकिएला। एक अर्थमा प्रतिपक्षलाई मुद्दा चाहिन्थ्यो, उहाँले सरकारको विरोध गर्ने हो, विरोध गर्ने ठाउँ पनि पाएको, झन् चर्को विरोध गर्नुभयो भनौँला रे। डाक्टर जागेश्वर गौतमले पनि समहाउ अब सरकारको एउटा यो स्वास्थ्य मन्त्रालयको प्रवक्ताको जिम्मेवारी लिनुभएको हुनाले स्वाभाविक रूपमा सरकारलाई बचाउनै पर्छ, बचाउनका लागि गर्नुभयो होला, कमी कमजोरीहरूलाई सकेसम्म छुपाउनका लागि, लुकाउनकै लागि केही अभिव्यक्ति दिनु होला रे भनेर शङ्का गर्ने एउटा सुविधा पाऊँ। अब तपाईँ विशेष गरेर यो स्वास्थ्यको गुणस्तरका अवस्थालाई लिएर हेर्दाखेरि यी सबैभन्दा पर बसेर यथार्थलाई आफ्नै आँखाले तपाईँले देखिरहनु भएको र विभिन्न ठाउँबाट गुणस्तरीय स्वास्थ्यको बारेमा वकालत गर्दै आउनुभएको, आफ्नो अभिव्यक्तिहरू दिँदै आउनुभएको तपाईँका नजरमा हामीले अब गर्नुपर्ने चिजहरू के रहेका छन्? चुकेका कुराहरू त धेरै ठाउँमा आइसके, त्यो पनि केही मेन्सन गर्नुपर्ने भए गरिदिनु होला। र अहिले भइरहेको टेस्टिङ जुन वेबाट, जुन तरिकाले यो सेवा प्रदान गरिरहेको छ स्वास्थ्य मन्त्रालयले, त्यसलाई हेरेर त्यसमा टेकेर अबको बाटोहरू कस्तो हुन सक्लान् भन्ने कुरा अलिकति बताइदिनुहोस् न। हजुर, धन्यवाद। एक्चुअली क्वालिटी म्यानेजमेन्टको हिसाबमा भन्दाखेरि चाहिँ नि अब हामीले फ्याक्टलाई चाहिँ नि उजागर गर्नुपर्ने हुन्छ। हजुर, फल्टलाई फाइन्ड गरेर दोषारोपण गर्ने चाहिँ नि क्वालिटी म्यानेजमेन्ट सिस्टममा खास अलिक डिस्करेज कुराहरू हो। र म सँगसँगै स्वास्थ्य मन्त्रालयसँग कोभिडको सुरुवाती बेलादेखि नै सँगसँगै काम गरेर सहयोग गर्दै आइरहेको कुरा अब स्वास्थ्य मन्त्रालयले पनि भेरिफाई गर्न सक्छ होइन, मैले सक्ने चाहिँ गरिरहेको। र मेरो पहिलो स्टार्टमा डाक्टर जागेश्वरले भन्नुभएको जस्तो 100% PCR एकदमै रङ माग हो भनेर मैले रियलाइज गरिसकेपछि इनफ इज इनफको भाइहरूसँग पनि मैले भेटेर उहाँहरूलाई चाहिँ नि यो तरिकाले चाहिँ नि गलत हो भन्ने कुरा डिस्कसन म आफै पर्सनली गएर पनि गरेका थिएँ। तर अहिले म के भन्न चाहन्छु भने माननीय गगन थापाजीले उठाउनु भएको सिस्टम आउनु पर्यो। एक्ज्याक्टली क्वालिटी म्यानेजमेन्ट सिस्टमले चाहिँ नि सिस्टमको कुरा गर्छ। अनि जब हामी सिस्टम भन्छौँ, सिस्टमभित्र इनपुट हुन्छ, सिस्टमभित्र प्रोसेसिङ हुन्छ र सिस्टमबाट आउटपुट निक्लिन्छ। हामीले अहिले खोजेको आउटपुट भनेको चाहिँ नि फ्ल्याट इन द कर्भ, अब चाहिँ नि इन्फेक्सन नबढोस् भन्ने त्यो रिजल्ट हामीले खोजेको हो। र क्वालिटी म्यानेजमेन्ट सिस्टम र सिस्टमले के भन्छ भने रिजल्ट हेरेर रुने, कराउने, चिच्याउने, नर्भस हुने होइन। रिजल्ट गलत आयो भने हामी ब्याक टु इनपुट्समा जानुपर्छ भन्नाले रिजल्ट खराब आएको त्यो आइसोलेटेड केस होइन, सिस्टम डिफेक्ट हो। सिस्टम केले बनेको हुन्छ भन्दाखेरि इनपुट्सहरूले बनेको हुन्छ।
अब यसलाई इनपुटलाई अलिकति सर्टमा इलाबोरेट गर्दाखेरि मैले छिटो बुझ्न सजिलो होस् भनेर 6M भन्नेलाई चाहिँ इनपुट मानेको छु। एउटा चाहिँ इन्भेस्टमेन्ट, त्यो फर्स्ट M हो। सेकेन्ड चाहिँ हाम्रो म्यान पावर हो, जो चाहिँ माइन्ड पावर पनि हो, म्यान पावर पनि हो। अब त्यो दुईटामा चाहिँ हामी यसो हेर्दा अलिक स्ट्रङ देखेको छौँ। गभर्मेन्टले असाध्यै दिल खोलेर पैसा खर्च गरेको छ, मान्छेहरूलाई कन्फ्युजन पनि छ त्यत्रो पैसा खर्च गर्नु पर्थ्यो कि पर्दैन, देशै टाट उल्टिने गरी PCR गरेका छ, अझ नपुगेर 100% मागेका छन्। सो मेरो विचारमा इन्भेस्टमेन्टमा कमी भएको छैन, तर यो इन्भेस्टमेन्ट भन्दा बढ्दा एक्सपेन्सेस नहोस्, यानि कि इन्भेस्टमेन्ट नै रहोस्, किनभने इन्भेस्टमेन्ट पछिसम्म युज गर्न सकिन्छ। अहिले अब ताल्न सुरसँग धेरै इन्भेस्टमेन्ट, यानि कि मेरो भाषामा के भन्छ एक्सपेन्सेस गरिरहेको छौँ। PCR मेसिनहरू किनेर जुन पछि युज हुनेवाला छैन, त्यो पछि कुरा गरौँला। अब बाँकी 4वटा एममा चाहिँ नि मैले डिफेक्ट देखेको छु, त्यो रिसोर्सेस, त्यसमा चाहिँ मटेरियलको म्यानेजमेन्टमा धेरै ठुलो डिफेक्ट छ। त्यसपछि मेथड, कसरी काम गर्ने भन्ने मेथडमा ठुलो डिफेक्ट्सहरू देखिरहेको छ, जस्तो कोअर्डिनेसनको कुरा सबैले बुझ्ने। अब चाहिँ नि फ्लाइट हामीले गर्नु भनेको, तर लोअर लेभलको एक्जिक्युसन गर्ने बेलामा चाहिँ नि फ्लाइट रोकिदियो भनेर 264 जनाले असाध्यै ठुलो दुःख पाएको कुरा भने चाहिँ नि प्योरली कोअर्डिनेसन हो। त्यस्तो चाहिँ नि मैले चाहिँ नि एज अ म्यानेजमेन्ट टुलको हिसाबमा मैले मेरो ब्राकेटभित्र छिराएर हेर्दा हन्ड्रेड्स अफ कोअर्डिनेसन इस्युजहरू छन्, त्यो मेथडभित्र पर्ने भयो। अब मदर नेचर भन्ने कुरा त संसारभरि नै च्यालेन्जमा आएको छ, नेचर नै हाम्रो अगेन्स्टमा छ, मदर नेचर नै हाम्रो अगेन्स्टमा भएपछि हामीले बाँकी 5वटा एमले त्यसलाई कम्पेन्सेट गर्नुपर्ने, इन्भेस्टमेन्ट बनाएर, म्यान पावरको ट्रेनिङ, म्यान पावरहरूलाई बढाएर, मसिनहरू किनेर, मटेरियलहरू चाहिँ नि किनेर र इस्टाब्लिस इन्टरनेसनली एक्सेप्टेड भन्नाले संसारभरि प्रचलित गर्ने तरिकालाई अवलम्बन गरेर अनि त्यसपछि चाहिँ नि हामीले चाहिँ नि काम गर्नुपर्नेमा 2टा एम भेरी स्ट्रङ देखिएको छ। किनभने नेपालको हेल्थ प्रोफेसनल्सहरूले ज्यान माया मारेर चाहिँ काम गरिरहनु भएको छ। एक्चुअली स्यालुट चाहिँ नि उहाँहरूलाई हो, तर काम लगाउने मान्छेले घमण्ड गर्नुपर्ने अवस्था छैन, किनभने काम गर्ने मान्छेले डाइपर लाएर काम गरे हो, तर काम गराउने मान्छेले चाहिँ डाइपर नलाइकन अलिक सेफ वेमा काम गराउनलाई चाहिँ नि अब सोच्ने बेला भयो। त्यो चाहिँ नि मेरो सिस्टमभित्रको इलाबोरेट नगरिकन 6M भनेको इनपुटहरू हो र हामीलाई अहिले माइग्रेन्ट बाहिरबाट आउने इन्फेक्सन लिएर आए र त्यो कम्युनिटी लेभलमा सरिराखेको छ, त्यो चाहिँ नि हाम्रो लागि च्यालेन्ज हो। र यी सारा इनपुट युज गरेर हामीले निकाल्न खोजेको रिजल्ट भनेको चाहिँ फ्ल्याटेनिङ द कर्भ र योभन्दा बढ्ता सर्न नदिउँ भन्ने चाहिँ नि हाम्रो सिस्टमको आउटपुट हुनुपर्छ। त्यो सँगसँगै मलाई अर्को एउटा चिज थप्नु मन लागेको चाहिँ नि, अब यो रेस्पोन्स भनेको चाहिँ नि कोभिड अथवा कुनै पनि पेन्डेमिक रेस्पोन्स भनेको टोटल्ली साइन्टिफिक पनि होइन, अलोन म्यानेजमेन्ट मात्रै पनि होइन, इट्स अ युनिक कम्बिनेसन अफ आर्ट अफ साइन्स। साइन्सलाई इन्कर्पोरेट गरेको आर्ट हो यो, यसमा स्किल हुनुपर्छ र यो स्किल सेटमा चाहिँ नि कम हो। त्यस कारण हाम्रो घमण्ड गर्ने बाटो साइन्टिफिक चिजमा र हामीले गरिरहेको अवलम्बन गरेको र एक्जिक्युसनमा एकदमै राम्रो भए तापनि म्यानेजमेन्ट भित्र चाहिँ नि जो 2 ट्र्याक हार्मोनाइजेसन भन्छ नि, एउटा म्यानेजमेन्ट र अर्को साइन्स, त्यसमा मैले अलिक डिफेक्ट देखिराखेको छु र अब अहिले यसलाई चाहिँ नि हामीले इम्प्रुभ गर्ने हो। त्यसकारण मैले पहिला पनि भन्ने गरेको PDCA भन्ने साइकल छ, प्लान डु चेक एक्ट, जसभित्र चाहिँ नि हामी रिजल्ट खराब आयो, एक्सपेक्टेड रिजल्ट आएन भने हामी त्यसलाई चाहिँ नि इनपुटभित्र गहिरेर हेर्ने, प्लान फेरि गर्ने, रिप्लान गर्ने, त्यसले काम गर्छ कि गर्दैन चेक गर्ने, मिटिङ्सहरू धेरै बस्ने र त्यसले चाहिँ नि इफेक्टिभ रिजल्ट आएपछि सेम चिज अरू धेरै ठाउँमा चाहिँ नि इम्प्लिमेन्ट गर्ने, यो लेभलको चाहिँ नि PDCA साइकल, यो लेभलको म्यानेजमेन्ट स्ट्राटेजी हुनुपर्नेमा चाहिँ नि त्यहाँनिर मैले अलिकति डिफेक्ट देखाएको छु। अब अहिले धेरै नै हामीले हात जोडिसक्यौँ, धेरै नै रिजल्ट हामीले सोचेको भन्दा अगेन्स्ट गएको हुनाले मेरो विचारमा धेरै ल्याग गर्यौँ। मतलब यो सबै कुराहरू जुन प्रारम्भिक चरणमा गर्नुपर्ने धेरै कुराहरू हामीले ल्याग गर्यौँ, जसका कारणले हामीले अहिले पाएको रिजल्ट हो यो चाहिँ हामीले रोक्न सक्थ्यौँ, अथवा समयमा यी कुराहरूमा यो म्यानेजमेन्ट लगायतका जति पनि कुरा तपाईँले बताउनुभयो त्यसमा ध्यान दिएको भए यो आउटकम यति भयावह अथवा अब हुनेवाला भयावह हुने थिएन भन्नेमा तपाईँले जोड लाउनुभयो। मैले चाहिँ नि त्यो रिसोर्स म्यानेजमेन्ट, इनपुट म्यानेजमेन्टमा फेरि एकचोटि रिभिजिट गर्ने बेला भयो र हामी जुन तरिकाले अघि बढेका छौँ एकदम अघि बढेर मात्रै यो चिज रेस्पोन्स पोजिटिभ डाइरेक्सनमा नगएर वी हेभ टु लुक ब्याक र चाहिँ नि फेरि रिएस्टाब्लिस गर्नु पर्यो हाम्रो रिसोर्स म्यानेजमेन्टलाई।
भन्ने चाहिँ नि मेरो कुरा हो। हजुर, अब डाक्टर जागेश्वरसँग सम्बन्धित कुराहरू धेरै आए। मान्य गगन थापाले उठाउनु भएपछिको र अहिले भर्खरै सुशीलजीले उठाउनु भएको कुरामा पनि उहाँसँगै जोडिनु भयो, धेरै कुरा स्वाभाविक रूपमा जोडिनु भयो। त्योभन्दा पहिला अहिले डाक्टर प्रभात अधिकारी जोडिनु भएको छ, जो आइसियु तथा सरुवा रोग विशेषज्ञ पनि हुनुहुन्छ। डाक्टर प्रभात, जस्तो अब शुक्रराज ट्रोपिकल जुन अस्पताल छ त्यहाँ काम गरिरहनुभएका स्वास्थ्यकर्मीहरूमा संक्रमण छैन भनौँ न, एक हिसाबले उहाँहरू सेफ हुनुहुन्छ देखिनु भएको छ, विच इज अ गुड न्युज एन्ड हामी सधैँ त्यस्तै नै चाहन्छौँ। तर अन्य जस्तो वीर अस्पतालकै कुराकानी गरौँ, त्यहाँ र अन्य विभिन्न ठाउँका स्वास्थ्यकर्मीहरूमा भने संक्रमण देखिएको छ। यो के हो? यसले के कुराको सङ्केत गर्दछ? यसलाई हामी आम मान्छेले कसरी बुझ्ने र स्वास्थ्यकर्मीहरूमा भएको जुन सङ्क्रमणको दर बढेको छ जसरी, त्यो हेरिकन स्वास्थ्यकर्मीहरूमा कुन रूपले यो अझै अगाडि बढ्न सक्ला जस्तो तपाईँ देखिरहनु भएको छ र यसका समाधानका उपायहरू, यसलाई रोक्नका लागि के अब गर्न सकिन्छ होला? यसलाई सकेसम्म छोटो पार्ने कोसिस गर्नुहोस् न। हजुर, धन्यवाद। सुरुमा टेकु अस्पताललाई चाहिँ एउटा कोभिड सेन्टर बनाउँदाखेरि जुन एउटा फ्रेमवर्कहरू बनाएको थियो, त्यो इनिसियल भिजिटमा चाहिँ म पनि त्यो एउटा टिममा चाहिँ थिएँ होइन। र त्यो काठमाडौँमा सङ्क्रमणको केस आउनुभन्दा अगाडि नै उहाँहरूले जुन सेटअप गर्नुभएको थियो, त्यसमा चाहिँ के थियो भने हाम्रो सरकारको फोकस पनि थियो, WHO को फोकस पनि थियो, सबैको फोकस चाहिँ टेकुमा चाहिँ अब बिरामीहरू आउँछ, उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ सही मापदण्ड अनुसार बनाइएको थियो। त्यसमा चाहिँ हामीलाई चाहिने भनेको चाहिँ नेगेटिभ प्रेसर रुम, अथवा त्यो छैन भने चाहिँ युनिल्याटरल ल्यामिनर फ्लो सिस्टम भन्छ, जसमा चाहिँ हावा भित्रको हावा चाहिँ डक्टरतिर अथवा चाहिँ कोरिडोरतिर नआएर झालबाट बाहिर जान्छ, अनि त्यहाँ हेपा फिल्टर पनि राख्न सकिन्छ होइन। त्यो खालको एउटा सिस्टम हुन्छ। त्यो बाहेक चाहिँ यो पिपिई अथवा मास्क लगाउनु पर्ने प्रोटोकल पोलिसीहरू, अनि चेक गरिसकेपछि डक्टरहरू नर्सहरू निस्केर सावर लिने अरू फेसिलिटीहरू त्यो सबै भएको थियो। त्यसले गर्दाखेरि त्यसको रिजल्ट के आयो भन्दा चाहिँ एउटा पनि सङ्क्रमित भेटिएको छैन। तर प्रब्लम के हो भन्दाखेरि चाहिँ त्यो नलेज चाहिँ डेसिमिनेट भएन। जस्तो कि हरेक अब सरकारको मात्र दोष दिनु खोजा होइन, हामीले बजेट चाहिँ पठायौँ, गाउँमा बजेट त पठायौँ, तर त्यही अनुसारको ट्रेनिङ दिन सकेनौँ। जस्तो कि गाउँमा गएर चाहिँ उहाँहरूले आइसोलेसन सेन्टर अथवा आइसियु बेड चाहिँ बनाउनु भयो होइन। एनएमसीको गाइडलाइनमा नै हामीले चाहिँ त्यो आइसियुको सेटअप कसरी बनाउनु पर्छ भनेर लेखिएको पनि छ। तर कुनै पनि गाउँमा बनेको अथवा अरू ठाउँमा बनेको आइसियुहरू चाहिँ त्यो सेटअपको नेगेटिभ प्रेसर रुम अथवा युनिल्याटरल ल्यामिनर फ्लो भन्ने सिस्टमको बनेकै छैन, अथवा भएको आइसियुले त्यस्तो बनाएको छैन। र अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ हस्पिटलहरू अनप्रिपेयर्ड भएर बसे। सुरुमा चाहिँ अब कोभिड हस्पिटल्सहरू डेसिग्नेटेड थियो र अरू प्राइभेट हस्पिटल्सहरूले चाहिँ हाम्रोमा कोभिड पेसेन्ट्सहरू आउनु न, त्यही भएर हामीले लिनु पर्दैन भन्ने एउटा मानसिकता पनि भयो। र अरू कुरा के पनि थाहा भएन भन्दा चाहिँ सबै कोभिडको बिरामीहरू चाहिँ रुवा खोकीको सिम्टम्सहरू, खोकी लाग्ने, निमोनियाको सिम्टम्सहरू र ज्वरो मात्र लिएर त आउनु न। हाम्रो कतिपय केसेसहरू चाहिँ ज्वरो पनि हुँदैन, खोकी पनि हुँदैन, उहाँको डायरिया अथवा अरू सिम्टम्स लिएर आइरहेको छ। अनि त्यसले गर्दाखेरि के भयो, अरू हस्पिटलमा चाहिँ डक्टरहरू प्रिपेयर्ड हुनुहुन्थेन, कोभिड भनेर शङ्का गर्नुभएको थिएन, जुन खासको प्रिकसन लिनुपर्ने थियो त्यो लिनु भएन, त्यही भएर सर्यो। र अहिले तर यो कुरा त देशको स्वास्थ्य मन्त्रालयलाई त थाहा हुन्छ नि, विभिन्न तपाईँ लगायत अन्य विज्ञहरू त हुनुहुन्छ नि। यो अवस्था त्यसमाथि हामीसँग त समय पनि थियो, अरू देशहरूमा कुन अवस्थामा गइरहेको थियो भन्ने जान्ने बुझ्ने समय थियो। मान्य गगन थापाले पनि धेरै पटक यो कुरामा जोड लगाउनु भएको थियो, समय धर्किएलाई लै भनिरहनु भएको पनि थियो, लगायत अन्य विशेषज्ञहरूले पनि भनिरहनु भएको थियो। त्यस्तो अवस्थामा अब यो प्रश्न मैले डाक्टर जागेश्वर गौतमलाई नै अगाडि सारेँ। जुन तरिकाले कोभिडलाई ह्यान्डल गरियो, त्यो ह्यान्डल गरेको कुरालाई चाहिँ ठिकै तरिकाले ह्यान्डल भएको हो यो भन्ने किसिमको अभिव्यक्तिले अगाडिको दिनहरू कसरी तपाईँहरूले लैजानु होला भन्ने कुरामा त आशंका भयो नि। बितेका कुराहरूमा भएका कमजोरीहरूलाई नै एक्सेप्ट गर्न सरकार तयार छैन, हामीले सही गरेका छौँ, हामीले बेस्ट गरेका छौँ भनिरहने हो भने र रिजल्ट यो आइसकेपछि भोलिको दिनमा तपाईँहरूले ह्यान्डल गर्ने चिज सही हुन्छ र यो कोभिडलाई चाहिँ तपाईँहरूको म्यानेजमेन्टबाट, तपाईँहरूको हातबाट यो चाहिँ सल्भ हुन्छ, रिजल्भ हुन्छ अथवा राम्रो रिजल्ट आउँछ भनेर आम मान्छेले कसरी विश्वास गर्ने? डाक्टर जागेश्वर, अब सबभन्दा पहिला त बुझ्नु पर्यो यो रोग नयाँ हो। यो रोग चाहिँ कुनै पहिलादेखि हामीसँग अनुभव भएको रोग होइन। 9 महिना अगाडि भयो भने यहाँ कोही पनि डाक्टरलाई यो कुरा थाहा थिएन। र यो 9 महिनाको बिचमा हामीले धेरै कुरा सिकेको छौँ। र नेपालले आज भन्दाखेरि इभिडेन्स हेरेर भन्नु पर्यो, हामीले काठमाडौँलाई मात्रै हेरेर भएन, देशलाई हेर्नु पर्यो र अरू देशहरूसँग पनि कम्पेयर गर्नु पर्यो। र नेपालले कोरोना म्यानेजमेन्टको लागि, कोभिड-19 म्यानेजमेन्टको लागि वान अफ द बेस्ट रिजल्ट दिएको छ। फेरि तपाईँले मलाई प्रश्न गर्नु कसरी कुन टर्म्समा यो त बडो गजब कुरा भन्नुभयो। कुन टर्म्समा? ल यो डिबेटको लागि पनि ओपन छ है अब चाहिँ फ्लोर, किनभने कसैलाई क्रस गर्नु पर्यो भने पनि सोध्न सक्नुहुन्छ। कुन टर्म्समा चाहिँ नेपालले बेस्ट रिजल्ट दियो मलाई जान्न मन लाग्यो डाक्टर साहब। यो चाहिँ नेपालले बेस्ट रिजल्ट दिएको छ। कसरी दिएको छ सुन्नु। नेपालमा संक्रमण रेट
अहिले पनि हाम्रो सङ्क्रमण दर चाहिँ कम छ, अहिले पनि हाम्रो मोर्टालिटी रेट कम छ र अहिले पनि हाम्रो रिकभरी रेट राम्रो छ। त्यसो भएर यो त गोल्ड टु गोल्ड कम्पेयर गर्नु पर्यो नि, गोल्ड टु सिल्भर कम्पेयर गरेर त भएन नि। तपाईँ साउथ एसिया कन्ट्रीहरूको हेर्नुहोस्, श्रीलङ्का पछि सबभन्दा वान अफ द बेस्ट रिजल्ट हामीसँग छ आज। ठिकै छ, यो रिजल्ट हामीले मेन्टेन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने बारेमा छलफल गर्न सकिन्छ। र अर्को कुरा चाहिँ अस्पतालहरूले चाहिँ काम गर्न सकेनन् उ गर्ने भने दुईजना पूर्व मन्त्रीहरू नै यहाँ हुनुहुन्छ, आज डिबेटमा आउनु भएको छ। उहाँहरूले आफ्नो पालामा नेपालको हेल्थ सिस्टमको लागि कति चाहिँ काम गर्नुभयो उहाँले। यो ओभरनाइट बन्छ, एक रातमा बन्छ, यो सबै एकै दिन हुने कुरा हो। यो हुन सक्दैन। जहाँसम्म सुशील थापाजीले चाहिँ उठाउनु भएको कुरा छ, उहाँको कुरा धेरै जसो कुरालाई म मान्छु। उहाँले चाहिँ एकदमै तार्किक र एकदम व्यवहारिक सैद्धान्तिक दुवै कुरा उठाउनु भएको छ। त्यो दिशामा हामी अहिले हिँडिरहेछौँ। हामी सेरो प्रिभ्यालेन्सहरू गरिरहेका छौँ। अहिले हाम्रो ल्याबहरूले गरेको टेस्टमा चाहिँ हामीले क्वालिटी एसुरेन्सको लागि, क्वालिटी कन्ट्रोलको लागि हामी काम गरिरहेका छौँ। हामी त्यो कुरा हामी आफै गरिरहेका छैनौँ, हामी चाहिँ आउटसोर्सिङ गरेर विद्वानहरू लिएर हामीले चाहिँ गर्न लागिरहेछौँ। त्यसो भएर स्वास्थ्य मन्त्रालयले कामै गरेन। उहाँहरूलाई थाहा छैन नेपालको पर क्यापिटा इन्कम कति छ, नेपालको चाहिँ मान्छेको जीवन स्तर कस्तो छ, नेपालका अस्पताल कस्ता छन्, उहाँहरूले हेर्नु भएन। हाम्रा अस्पताल कस्ता थिए भन्ने उहाँहरूलाई थाहा भएन र उहाँहरूलाई पनि थाहा छ। तर आज चाहिँ बुझ बचाइरहनु भएको छ। त्यस्तो कुरा गरेर मिल्दैन। आउनुहोस् न, सहयोग गर्नुहोस् न, हामी त रेडी छौँ। र अब स्वास्थ्य मन्त्रालयले भनेर त अब चाहिँ पूर्व मन्त्रीहरू के आउनु होला र हामी रिक्वेस्ट गरौँला नि सम्बन्धित ठाउँमा। किन उहाँहरू जानुभयो नि, केही भए बोलाउनुहोस् न भनेर मन्त्रीहरूलाई नै भन्नुभयो, मन्त्रीहरूले नै बोलाउनु भनेर बोलाउँदा पनि वास्ता गर्नु भएन भनेर त उहाँहरूले भनिरहनु भएको छ। खैर, यसमा दुवै मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरूलाई चाहिँ म प्रतिक्रियाको लागि अनुरोध गर्न चाहन्छु। किनभने यो कुरा त डाक्टर जागेश्वरले मात्र होइन, धेरैले तपाईँहरूले चाहिँ के गर्नुभयो त मन्त्री हुँदाखेरि त भनेर तपाईँहरूलाई विभिन्न फोरममा सोधेकै प्रश्न हो। उहाँले आज यो फोरममा सोध्नु भएको छ र यति खुलेर डिबेट हुनुपर्छ पनि भन्ठान्दछु म। खैर, हाम्रो उद्देश्य यसको उपाय खोज्ने हो। केही समयलाई यसबारे पनि कुराकानी गरौँ। यो कुरा निस्किनै सकेपछि अगाडि बढौँ। सबभन्दा पहिला म खगराज अधिकारीज्यूबाटै सुरु गर्न चाहन्छु, त्यसपछि मान्य गगनजीसँग आउँछु। किनभने पहिला मन्त्री त गगनजी भन्दा पहिला खगराजजी हुनुभयो हुनाले तपाईँ स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य क्षेत्रमा के गर्नुभयो पूर्व मन्त्रीज्यू? धन्यवाद। यो मौका मिल्यो प्रश्न। अब मैले जे गरेँ त्यो बाटो बाहेक थप के हो भनेर एक वाक्यमा जवाफ दिएँ भने पुग्छ जस्तो लाग्छ मलाई। किनभने बलम्बोमा उहाँहरूले अहिले कोभिड हस्पिटल बनाउनु भएको छ। मैले इबोला आउटब्रेक थियो, त्यति बेला नै हामी 45 दिन क्वारेन्टिनमा राख्ने, आइसोलेसनमा राख्ने काम त्यहीँबाट एयरपोर्टदेखि पिपिईहरूको प्रोटोकल बनाएर त्यहाँ ल्याएर राखेर त्यहाँबाट सुरु गरेको हो। र अहिले टेकुको हस्पिटललाई अपग्रेड गरियो, आइसोलेसनहरू ती बनाएको त्यही बेला हो, सम्झे हुन्छ। र त्यो त एउटा पर्टिकुलर घटनालाई भयो। ओभरअल सिस्टमको कुरा जुन हामी गरिरहेका छौँ, ओभरअल सिस्टम, हेल्थ केयर सिस्टमलाई यो त यस्तो त भोलि अर्को आउँछ के थाहा र हामीलाई। सिस्टम बन्यो भने त जे आए पनि त्यसमा त्यो त एउटा प्लगइन न भयो सिस्टमको। सिस्टमलाई के गर्नुभयो? जुन ल्याब छ नि त्यो नै म हुँदा नै हामीले उद्घाटन गरेको हो। त्यसदेखि यता हामीले के बढाएनौँ। अब म अहिले त्यता पनि प्रश्नोत्तर गर्न चाहन्न। म तपाईँलाई के मात्रै भन्छु भने हरेक गाउँ डाक्टर पुर्याउँ भनेर छात्रवृत्तिका एमओहरू, मेडिकल अफिसरहरू पुर्याउने काम नै बिपिकेएचएसबाट हुँदैन थियो। आइओएमबाट पनि कति ठाउँमा भएको थिएन, त्यही बेला पुर्याउन सुरु गरियो। EHS सर्भिस त्यही बेला सुरु गरियो। स्वास्थ्य नीति नै 22 वर्षपछि रिभिजिट गरियो। अनि त्यहाँ त अब के गरियो भने अहिले म त्यहाँ भन्न चाहन्न। लाइफ सेभिङ कुरा हो। तपाईँ हेर्नुहोस्, रिएक्जाम गर्नुहोस्, रिभिजिट गर्नुहोस्, होइन डिपार्चरै। तर मतलब जति तपाईँले काम गर्नुभयो त्यो काम गर्नुभएको आधारमा अहिलेको हेल्थ सिस्टमलाई, अहिलेको वर्तमान अवस्थालाई क्वेसन गर्ने हक तपाईँलाई छ। त्यति हक राखेको छु मैले भन्नुहुन्छ, त्यो क्लेम गर्नुहुन्छ तपाईँ? स्वास्थ्य चौकी बनाएर एकैचोटि 12,000 चाहिँ स्वास्थ्यका नयाँ दरबन्दी थप्ने काम मैले गरेँ। त्यहाँभन्दा यता कति भयो? ठिक छ, त्यो लिस्ट पनि सेखाएर त्यसलाई अर्को फोरममा हेरौँला। अहिले हाम्रो सुशीलजीले भनेको सिस्टममा अब सिस्टम बाहिरबाट गर्नु पर्यो के। स्वास्थ्य मन्त्रालयको सचिवलाई ओभरटेक गरेर बाहिरको मान्छेलाई ल्याएर गरियो कि या प्रमुख विशेषज्ञलाई बाहिर राखेर गरियो कि? हामीले त सिस्टमबाटै काम गऱ्यौँ नि। भूकम्पको त्यत्रो चाहिँ
एम्पुटेसन केस त नि अब बाहिर हेर्नुभयो भने घानामा हेर्नुभयो भने अब 12,000 मान्छे अहिले पनि व्हील चेयरमा छन्। हामी कहाँ एम्पुटेसन केस तपाईँले हेर्न सक्नुहुन्छ सक्नुहुन्न। हामी त अहोरात्र खटेरै ह्यान्डलिङ गऱ्यौँ भन्ने कुरा म अहिले भन्न चाहन्न, तपाईँ आफै जान्नुहुन्छ। तर अहिले के गर्ने भन्ने कुरा हो मेरो चासो। अहिले त हामी कसरी चाहिँ लाइफ सेभ यसमा फेरि अब म 2-4 मिनटमा फेरि यसमा आउँछु। यही घटना यही कुरामा म मान्य गगन थापासँग पनि कुराकानी गर्न चाहन्छु। अहिलेको सरकारलाई औँला उठाउन सक्ने हक लगाउने गरी तपाईँ स्वास्थ्य मन्त्री हुँदाखेरि सिस्टमका हकमा तपाईँले के गर्नुभयो भन्ने प्रश्न त आएकै छ। के गर्नुभयो तपाईँले ताकि तपाईँ हक लगाएर सरकारलाई औँला उठाएर सोध्न सक्नुहोस्? मलाई यस्तो लाग्छ, हेर्नुहोस्, यो विषयमा अलिकति कहिलेकाहीँ कुरा गरेपछि बेला बेलामा यस्तो कुराहरू म सुनिरहेको हुन्छु। के को यस्तो कुराको पालमा अहिले भन्ने भनेर एकपटक गएर यहाँ आज खास गरी मन्त्रीजीलाई नै बोलाउनु पर्थ्यो। तपाईँले आउनुहुन्नमा बोलाउनुहोस्, राख्नुहोस्। यो पटक पटक यस्तो खुद्रामा कुरा गर्ने, एकपटक उहाँलाई खरखाचना बोकेर आएर खगराजीलाई पनि बोलाउनुहोस्, मलाई पनि बोलाउनुहोस्, कसको पालोमा के भयो भन्ने कुरा एउटा कुरामा केस्रा कलार कुरा। आज मेरो प्रयास चाहिँ त्यही नै थियो। म सुन्नुहोस्, एकपटक हजुर प्लिज प्रवक्ताजीलाई गएर मन्त्रीजीलाई गएर सोधिदिनुहोस्। म मन्त्रीजी भइसके पछाडिको 2 महिनापछिको कार्यक्रममा सार्वजनिक मञ्चमा म आइसकेपछि स्वास्थ्य मन्त्रालयमा छोटो समयमा कायाकल्प गर्नुभएको मैले आएर आज उहाँको कार्यक्रममा उहाँलाई सँगै राखेर कुरा गर्न पाउँदै गर्दा बडो गर्व लागेको छ भनेर उहाँले गर्नुभएको टिप्पणी। उपेन्द्र यादव मन्त्रीजी हुँदै गर्दा उपेन्द्र यादवले सार्वजनिक मञ्चमा 5 वर्ष फलानुलाई स्वास्थ्य मन्त्रालय चलाउन दिन पाएको भए अर्कै हुँदो रहेछ भन्ने कुरा मैले 4 महिनामै सिकेँ भनेको टिप्पणी। र अहिलेको सरकार चलाउने पार्टीको अध्यक्ष जो मेरो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले सरकार छोडेर जाने बेलामा मैले मेरो सरकार सञ्चालन गर्दा गरेको कामको फेरिस्त बताउँदै गर्दाखेरिको करिब 80% काम चाहिँ स्वास्थ्य मन्त्रालयको बारेमा गएको कुरा एकपटक गएर पढ्नुहोस्। त्यसपछि बल्ल त्यहाँबाट छलफल गर्न आउँ, त्यो पनि मन्त्रीजीलाई पठाउनुहोस् है। एउटा कुरा यो म खालि उहाँले भन्यो अब यसमै गफ गर्ने गरौँ हैन, यसलाई धेरै समय नदिउँ, एकदम छोट गरी म खालि यति मात्र भने यो यस्तो खालको यो हामी कहाँ गफ गर्न खोज्दैछौँ होइन। यो खालि चाहिँ यो पटक बेला बेलामा गफै गरौँ नि त। मलाई झोकै चलेर एकदिन भनेको तेरो पालामा आइसियु कहाँ बनाएछ भन्दा मैले अस्ति भर प्रधानमन्त्री सुतेर आएको, अहिले खगराजीले भन्नुहोस् प्रधानमन्त्री सुतेर उठेर बिउतेर आएको आइसियु मैले बनाएको टिचिङ हस्पिटल भनेर भन्नुपर्ने कुरा हो। यस्तो क्षुद्र कुरा पनि आएर चाहिँ टेलिभिजनमा आएर भन्नुपर्ने गर्नुपर्ने यतातिर लाग्ने भए यतातिर गर्ने भए बहस गर्ने भए के कुरामा बहस गरौँ। अब खालि म केमा आउँछु भने मैले मेरो अघि नै सुशीलजीले भन्नुभएको छ स्वास्थ्य मन्त्रालयसँगको अनुरोध तपाईँहरूलाई के भनिएको छैन र भनिरहेको होइन भनेदेखि भने यो बेलामा डिफेन्डै गर्नु पर्दैन। हामी सबै एउटै पेजमा छौँ। यतिखेर उहाँले भन्नुभयो, मैले भने हामी सबैले भनेको समीक्षा गरौँ। उहाँले इनपुटमा भन्नुभयो, मैले त्यही बोलेँ। हामीहरू कहाँनिर चुक्यौँ, कहाँनिर हामीले राम्रो पनि गऱ्यौँ। कसैले पनि उहाँ सडकमा कोही मान्छेले आएर 100% PCR भन्यो भनेर भन्दै गर्दा यहाँ त छोडिदिनुहोस् सडकको। हिजो 2 दिन अगाडि सिडिओले गरेको निर्णय हेर्नुहोस् त। होम डेलिभरी गर्ने मान्छेले वा पसल चलाउने मान्छेले PCR नेगेटिभ रिपोर्ट लिएर बस्नुपर्छ भन्छ। सरकारले गरेको निर्णयमा PCR नेगेटिभ रिपोर्ट एकपटक लिइसके पछाडि उसले होम डेलिभरी गर्न पाउँछ भनेर भन्छ भने सडकमा आएको मान्छेले त अलिअलि बुझ्यो, त्यसको बुझेको भरमा उसले यो बेलामा टेस्ट राम्रो गरोस् भन्ने कुरा भन्यो भनेर बुझ्नु पर्यो स्वास्थ्य। त्यसैले यतिखेर सङ्क्रमणको दर कम छ, मोर्टालिटी कम छ। मोर्टालिटी हाम्रो डेमोग्राफी हेरौँ त, अहिले मोर्टालिटीको हाम्रो एज ग्रुप हेरौँ त, यही सङ्ख्यामा अहिले जुन एज ग्रुपको एसिम्प्टोमेटिक मान्छे छ जसरी देखिएको छ यो तरिकाबाट अहिले हाम्रो अहिले उहाँले क्लस्टर भन्नुभयो फैलिँदै जाने हो भने हाम्रो जस्तो खालको घरको हाम्रो बसोबास छ, फ्यामिली स्ट्रक्चर छ, यहाँभित्र मान्छे आइसकेपछि मान्छे घरभित्र आइसकेपछि अब दीर्घरोगी भएको बुढाबुढीहरूसँगको सम्पर्कबाट यसले हामीलाई कहाँ पुर्याउँछ। म एउटा सानो केस भन्छु। अहिले एपिएफमा हुनुहुन्छ बिरामी, छोरीबाट सरेर गएको मान्छे आमालाई सरिसके पछाडि आज हिजो आमालाई अस्पताल पुऱ्याएको, आज निमोनिया भएर उहाँलाई आज आइसियुमा भर्ना गर्नुपर्ने अवस्था भयो। छोरीलाई के पनि भएको छैन। यो यसरी घरभित्र हामीले त्यो क्यारियरको छ, त्यहाँ गइसकेपछि अनि हामीले अस्पतालको अहिलेको हामीसँग भएको कतिलाई सर्भिस दिन सक्छौँ। यो बेलामा तल वडादेखि काम गरेर सिङ्गो देशलाई एक ठाउँमा लिएर आएर अघि मैले भनेको जस्तो कमभन्दा कम मान्छेलाई अस्पताल कसरी पुर्याउने, कम मान्छेलाई अस्पताल पुर्याउनका निम्ति सबैभन्दा पहिला सिस्टमको एप्रोचबाट हेर्ने हो भने एउटा मान्छे सङ्क्रमित भइसके पछाडि सङ्क्रमित भएको मान्छेको सम्पर्कमा आएको मान्छेलाई अलग कसरी राख्ने, उसको टेस्ट कसरी गर्ने, त्यो ट्रेसिङको कुराको सन्दर्भमा अहिले पनि गफ धेरै गरिएको छ। हामी तल बसेर काम गरिरहेका छौँ। तल काम गर्नुपर्ने ट्रेसिङको काम यति सुस्त भएको छ कि त्यसबाट मान्छे सब छुटेको छ।
जसको कारणले गर्दाखेरि संक्रमितलाई हामीले पहिचानै गर्न सकिरहेका छैनौँ। यो सिङ्गो चक्र कसरी बनाउने, कहाँ गर्ने, यो काममा स्थानीय सरकारले कहाँ गर्ने, प्रदेशको सरकारले कहाँ गर्ने, हेल्थ मिनिस्ट्री भन्दा हेल्थ मिनिस्ट्रीको मात्रै कुरा हुँदै होइन, सक्दैन। हेल्थ मिनिस्ट्रीको त एउटा सर्टेन रेस्पोन्सिबिलिटी छ। हेल्थ भन्दा बाहिर ठुलो अर्को सबै त्यहाँ परिचालन हुनुपर्ने अवस्था छ। त्यसलाई कसरी परिचालित गर्ने, त्यो परिचालित गर्नको लागि हेल्थ मिनिस्ट्रीले अरू मिनिस्ट्रीसँग कसरी लड्ने, अहिले त हेल्थ लड्नु पर्यो। अहिले त म त तपाईँलाई भन्छु, तपाईँले हेल्थ मिनिस्ट्री के मतलब लड्नु पर्यो भने के को तर्क हो 11 बजीसम्म पसल खोल्ने भएदेखि बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म पसलमा बिहान 9-10 बजीसम्म पसल खोल्ने भनेको त सबै मान्छेलाई भेट गराउने हो। यस्तो निर्णय भएन। हेल्थ मिनिस्ट्रीले त लिड गर्नु पर्यो, अरू मन्त्रालयलाई थर्काउनु पर्यो, सही ठाउँमा ल्याउनु पर्यो कि हेल्थ मिनिस्ट्रीले यो बेलामा अरूको कारणले गर्दा भएन भने हामीतिर फर्कने कि हाम्रो पनि ताकत सहयोग लिएर बोलाउनु। म तपाईँको मन्त्रीलाई भनेर आएको भेट्न आफै, म आउनु मलाई बोलाउनुहोस् मन्त्रीजी भनेर बोलाएर आफै हात जोडेर अनि मन्त्रीजीका गएर 2-2.5 घन्टा बसेर आएको म आफैले समयमा आएर गएँ, 2 पटक समय आएर भेटेर आएको। यो यस्तो सबैलाई लिएर बटुलेर राखेर यतिखेर गएर स्वास्थ्य मन्त्रालयले ताकत बढाएर पूर्व स्वास्थ्य मन्त्री सब बटुलेर एउटा समूह बनाएर त्यसको आधारमा अरू मन्त्रालयलाई पनि यो गर भनेर गराउनु पर्ने बेलामा अरू पूर्व मन्त्रीतिर फर्केको छ, तेरो पालमा के गरिस् भनेको छ, मिडियातिर फर्केको छ, तेरो कारणले गर्दा भनेको त सडकमा आएको युवातिर फर्केको छ। यो तरिकाले यो स्वास्थ्य मन्त्रालय यतिखेर सबैलाई सम्हालेर लिएर जान सक्छ अनि सबै कुरा मेरो बेस्ट भएको छ भनेको छ। यो यसरी यो सबै कुरालाई ढाकछोप गर्ने, तोडमोड गर्ने, जतिखेर यो चाहिँ राजनीतिक मान्छेले गर्ने काम यो त्यो बेलामा निर्वाचनको बेलामा आएर गरेको जस्तो भयो कि यतिखेर त सबैलाई पो लिएर हिँड्ने हो त। यो पाराले चल्दैन, यो पाराले कहीँ पुग्दैन। अब म डाक्टर जागेश्वरसँग फेरि आउँछु। त्यसपछि अन्त्यमा अहिले केही मिनट यतातिर लाग्छु यो प्रतिक्रिया र यसमा अलिकति आउँछु केही जस्तो सङ्क्रमण दरका कुराहरूमा। त्यसपछि हामी सबैले आफ्ना तर्फबाट अबको बाटो कस्तो हुनुपर्दछ भन्ने कुरामा पर्टिकुलर पोइन्टमा कुराकानी गर्नेछौँ। यो क्रिटिसिजमभन्दा अलिकति माथि लिएर अझ पनि यसलाई समीक्षाको रूपमै बुझ्न म अनुरोध गर्न चाहन्छु। यो समीक्षा गर्ने क्रममा भएका कुराहरू हुन्, त्यसलाई त्यही थाती राख्छौँ। आजको उद्देश्य त्यो होइन भन्ने कुरा म फेरि पनि क्लियर गर्न चाहन्छु। डाक्टर जागेश्वर गौतमलाई म यहाँ सोध्न चाहन्छु, अहिले जसरी सङ्क्रमितहरूले कहाँ के गर्ने होला, आशंका लागेकाहरूले के गर्ने होला, अस्पतालमा पनि ठाउँहरू छैन भन्छन्, कहीँ लिँदैनन्, यो सूचना मानिसहरूले कसरी पाउने, कुन संयन्त्रबाट मानिसहरूले जानकारी लिने, एकै ठाउँबाट एउटै मूल ठाउँबाट चाहिँ सूचनाको जुन एउटा स्रोत चाहिन्छ मानिसहरूलाई, त्यो स्रोत कहाँ हो, कसरी हो? मान्नुहोस् कसै मान्छेलाई आशंका लाग्यो भने त्यसले के गर्ने, यस्ता अन्यलहरू यस्ता प्रश्नहरू विभिन्न ठाउँमा मान्छेहरूले गरिरहेका छन् र घरभित्रै बसेका मान्छेहरूले पनि के लक्षण आउँदा के गर्ने, यस्ता जानकारीहरू यस्ता सूचनाहरू नपाएको कुराहरू मान्छेहरूले गुनासो गरिरहेका छन्। ती तमाम मानिसहरूको गुनासो सम्बोधन गर्ने संयन्त्र केही छ कि, अथवा तपाईँको 4 बजीतिर आएर तपाईँले बताउने त्यो विवरण नै कुरेर बस्नुपर्ने हो कि के छ, कस्तो छ सिस्टम चाहिँ के छ जागेश्वर डाक्टर साहब? अब म एकदम छोटकरीमा भन्न चाहन्छु, यो चाहिँ जुन कोभिड-19 हो, यो स्वास्थ्यको मात्रै समस्या होइन भनेर पूर्व मन्त्री माननीय गगन थापाज्यूले भन्नुभयो। त्यो 100% ठिक छ त्यो कुरा, किनभने यो मल्टी सेक्टरल हो। यो चाहिँ केवल स्वास्थ्य मन्त्रालयको मात्रै कुरा होइन, यो देशको समस्या हो। यो प्रतिपक्षको, सत्तापक्षको, हामी जनताको, कर्मचारीको, स्वास्थ्य मन्त्रालयको सबैको समस्या हो। पहिलो कुरा यो हामीले बुझ्नु पर्यो, नम्बर 1। नम्बर 2, महामारीको बेला मतभेदहरूलाई चाहिँ पनि अलिकति साइलेन्ट राख्न सकिन्छ। त्यो किसिमले चाहिँ सबै चाहिँ मान्छेहरू, सबै तह तबकाका सबै मान्छेहरूले यसमा कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। जनताले गर्ने कन्ट्रिब्युट भनेको, दाजुभाइ दिदीबहिनीहरूले कन्ट्रिब्युट गर्ने भनेको घरभित्रै बस्दिएर बाहिर ननिस्केर रोगलाई ट्रान्समिसन हुन नदिने मुख्य कुरा हो, मास्क लगाउने हो। यो कुरा गर्नलाई चाहिँ सबै पोलिटिकल पार्टीका तल वडादेखि लिएर केन्द्रसम्मका सबै चाहिँ राजनीतिक कार्यकर्ताहरू, नेताज्यूहरू सबैको चाहिँ यसमा रोल छ। त्यो हामीले गर्नुपर्ने हुन्छ। यसो गर्न सकियो भने, जस्तो सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, सबै चाहिँ परिचालित हुन सक्यो भने तपाईँले सोध्नु भएको प्रश्न, हामी कहाँ जाने, कसलाई सोध्ने भन्ने समस्या हुँदैन थियो। हामीले एकदमै राम्रोसँग प्लान गरेको थियौँ कि
पोलिसीहरू बनाउने, व्यवस्थापन गर्ने, टेस्टिङको फ्यासिलिटी बढाउने, आइसोलेसन केन्द्रमा चाहिँ बनाउने यो काम सङ्घीय मन्त्रालयको, प्रदेश सरकारले प्रदेशमा व्यवस्थापन गर्नुपर्ने र स्थानीय सरकारले आफ्नो स्थानीय तहमा गर्ने, सबैलाई डिमार्केसन गरेका संविधानले चाहिँ दिएका अधिकारहरू र कर्तव्यहरू सबै चाहिँ लेभलमा सफलतापूर्वक गर्न सकियो भने त्यहाँ सबै ठाउँमा स्वास्थ्यकर्मी छन्, त्यहाँ सबै ठाउँमा म्यानेज गर्ने मान्छेहरू छन्। ती मान्छेहरूलाई परिचालनको लागि हामीले स्वास्थ्य मन्त्रालयले बारम्बार अनुरोध गरिरहेको छ। जस्तो उपत्यकाकै कुरा गर्नुहुन्छ भने हामीले यहाँको चाहिँ नगरपालिका फोरमको मिटिङ गराएका छौँ, उहाँहरू पनि अहिले एक्टिभली लाग्नु भएको छ, आइसोलेसनको बेड व्यवस्थापन गर्नुभएको छ। प्रदेश सरकार पनि त्यतिकै एक्टिभली लाग्नुपर्ने छ, सङ्घीय सरकार त लागेको लागै छ। तर के छ भने यो रोग यति जटिल छ, एउटा सङ्घीय सरकारले मात्रै यो काम गरेर सक्दैन। त्यसो भएर माननीय पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँहरूको निर्वाचन क्षेत्रबाटै र उहाँहरूको पहुँचबाट तलका मान्छेहरूलाई स्टिमुलेट गरिदिनुहोस्। हामी चाहिँ यो कुराको संयोजन गर्न तयार छौँ, हामी दिनरात काम गरिरहेका छौँ, हामी मेहनतसाथ काम गरिरहेछौँ। तर रोग धेरै गाह्रो भएको हुनाले कतिपय डेभलप कन्ट्रीहरूले पनि नसकिरहेको अवस्थामा नेपालले यहाँसम्म गर्नु सक्नु पनि, यदि तपाईँले चाहिँ 100मा 100 दिनु पर्दैन, 0 नदिनुहोस् के सरकारले गरेको काममा चाहिँ। अब यसो गरौँ न, यसो गरौँ, ठिक छ, पास मार्क त ल्याएको होला नि, ठिक छ। त्यो कुरालाई भन्दा पनि अब तपाईँको त फ्रिक्वेन्टली स्वास्थ्य मन्त्रीज्यूसँग भेटघाट भइ नै रहन्छ। अब यति धेरै पूर्व स्वास्थ्य मन्त्रीज्यूहरूले पनि कुराकानी गरौँ, डायलग गरौँ, डिस्कस गरौँ, हामी मद्दत गर्न तयार छौँ भनिरहँदा त्यस्तो समन्वय तपाईँले पनि गरिदिनु भयो भने आजको यो कुराकानीले एउटा राम्रो निर्णय पनि लिन्छ। किनभने माननीय मन्त्रीज्यूहरू त तयार हुनुहुन्छ कन्ट्रिब्युट गर्नको लागि, अन्य विज्ञहरू पनि तयार छन्। त्यस्तो अवस्थामा उहाँहरूको अनुभवलाई सरकारले लिनुपर्छ होला। मन्त्रीज्यू लौ न त, खोइ त यस्तो गुनासो पो आयो भनेर तपाईँले पनि समन्वय गरिदिन सक्नुहुन्छ कि? यो एउटा अनुरोध मैले गरेँ, यसको जवाफ अहिले मैले चाहिनँ। तर म डाक्टर प्रभातकोमा जान चाहन्छु र क्रमशः डाक्टर प्रभात हुँदै सुशीलजी हुँदै सबैसँग म एउटा अबको बाटोको बारेमा छोटकरीमा अब तपाईँहरूले हेर्नुभएको स्थिति, तपाईँहरूको आफ्नो विज्ञता भएको क्षेत्रबाट र पूर्व मन्त्रीज्यूहरूले पोलिसीको लेभलबाट बताउने एउटा कन्स्ट्रक्टिभ आइडियाको बारेमा केही समय हामी खर्च गर्छौँ, जसको उद्देश्य आजको डिबेटको उद्देश्य पनि त्यही नै हो। अब यो अहिलेको अवस्थाबाट गुज्रिएर हामीले पोजिटिभ वातावरण बनाउनको लागि अथवा यसलाई कमभन्दा कम क्षति गराएर मुक्त गराउनको निमित्त, आम सर्वसाधारणलाई त्यो महसुस गराउनको निमित्त तपाईँको सल्लाह, तपाईँको सुझाव के डाक्टर प्रभात? अब के गर्छ? धन्यवाद। हस्, यसमा मैले के पोइन्ट्सहरू बनाएको छु, म यसलाई सिम्प्लिफाई गर्ने प्रयास गर्छु सकेसम्म छोटकरीमा। जस्तो कि हस्, मेडिकल हिसाबले कुरा गर्ने हुन्छ यो डिजिजको 3टा पार्ट देख्छु म, होइन? एउटा चाहिँ हजुरको फिजिकल प्रब्लम, त्यो भनेको चाहिँ निमोनिया, आइसियु, भेन्टिलेसन चाहिने त्यो सिकिस्त केसेसहरू एउटा म्यानेजमेन्टको पार्ट त्यो भयो। सेकेन्ड भनेको चाहिँ यसले ल्याएको साइकोलोजिकल प्रब्लम, त्यो एकदमै धेरै छ। जस्तो कि पहिला सुसाइड चाहिँ वर्षमा 5000 हुन्थ्यो भने अहिले 10,000 पुगिसकेको छ विदिन 6 मन्थ्स, होइन? मान्छे साइकोलोजिकल प्रब्लम एकदमै ठुलो छ र सुसाइड पनि बढिरहेको छ। र थर्ड भनेको सोसियल प्रब्लम। सोसियल प्रब्लम चाहिँ अहिले चाहिँ मान्छेलाई चाहिँ कोभिड शङ्कास्पद अथवा पोजिटिभ हुने बित्तिकै छिछि दूर गर्ने, एउटा घृणा गर्ने, त्यसले गर्दाखेरि के भइरहेको छ, मान्छेहरू चाहिँ रोग लुकाइरहेका छन्, होइन? र यही बिचमा चाहिँ सूचनाको राम्रो प्रभाव नभएको कारणले अहिले कन्स्पिरेसी थ्योरी हामीले जुन भन्छौँ, यो चाहिँ WHO को अथवा सरकारको होक्स हो अथवा US चाइनाको चाहिँ यो गलत कुरा हो, यो डिजिज नै त्यस्तो कडा खालको भाइरस होइन, यो कमजोर भाइरस हो भनेर एउटा कन्स्पिरेसी थ्योरिस्टहरू हावी भइरहेको छन् र त्यसको सपोर्ट चाहिँ कतिपय बिग मिडियाहरूले पनि गरिरहेका छन्। र यसलाई चाहिँ हामीले रोक्नुपर्छ। त्यसमा चाहिँ सरकारले, मिडियाले सबैले रोक्नुपर्छ र डेटाको फ्लो चाहिँ राम्रोसँग हुनुपर्छ। जस्तो कि यदि अब हाम्रो स्वास्थ्य मन्त्रालयले अथवा अरू मन्त्रालयहरूले चाहिँ अहिलेको केस फेटालिटी रेट भन्छ भनेको एज अनुसार मोर्टालिटी डिभाइड गरेर देखाइदिनु भने यो क्लियर हुन्छ। अहिलेको अनुसार चाहिँ मोर्टालिटी कम छ होला, तर जति पनि मोर्टालिटी भएको छ त्यही अनुसार डिजिज अनुसार बाँडेर हेरिदिनु भने इटालीमा जुन किसिमको मोर्टालिटी थियो त्यही किसिमको नेपालको पनि देखिएको छ। आई थिङ्क वेयर टु अर्ली, हामी एकदमै अगाडिको स्टेजमा छौँ, त्यही भएर मोर्टालिटी कम देखिएको मात्र हो। जब यो डिजिज फैलिन्छ त्यसपछि यसको एक्चुअल मोर्टालिटी कम्पेरिटिभली हामी चाहिँ गुड सेपमा छौँ भनेर डाक्टर जागेश्वरले भन्नुभएको कुरालाई तपाईँ डिनाई गर्नुहुन्छ अथवा के गर्नुहुन्छ? अब म चाहिँ त्यसलाई चाहिँ अस्पष्ट भन्छु, किनभने इट्स टु अर्ली।
फुल फेज आउन बाँकी नै छ। हामी मोडलिङहरू गरौँ, इच केसको चाहिँ हेरौँ, एज वाइज डिस्ट्रिब्युसन हेरौँ, त्यो हेर्दाखेरि अहिलेसम्म चाहिँ इटालीसँग म्याच गरिरहेको छ भनेपछि यो आउट अफ कन्ट्रोल गयो भने हामी इटालीको स्टेजमा पुग्छ भनेर चाहिँ देखाउन सक्नु पऱ्यो, हामीले पनि मनन गर्नु पऱ्यो र कन्स्पिरेसी थ्योरिस्ट साथीहरूलाई चाहिँ त्यो एक्सप्लेन गर्नु पऱ्यो। त्यो पहिलो कुरो। अब लागौँ यसको मेडिकल पक्ष। मेडिकल पक्षमा चाहिँ प्रिभेन्सन र ट्रिटमेन्ट कुरा गरौँ होइन। प्रिभेन्सनमा दुईवटा पार्ट मात्र इम्पोर्टेन्ट छ। दुईवटा पार्ट भनेको टेस्टिङ गर्नु र टेस्टमा पोजिटिभ भएको मान्छेहरूलाई आइसोलेट गर्नु। चाहे तपाईँ हस्पिटलमा आइसोलेसनमा राख्नुहुन्छ अथवा चाहिँ तपाईँ होम आइसोलेसनमा राख्नुहुन्छ। अब त्यो आइसोलेसन गर्दाखेरि होम आइसोलेसनमा राख्दाखेरि सबभन्दा ठुलो प्रब्लम भनेको चाहिँ डेली फलोअप, मोनिटरिङ, साइकोलोजिकल इस्युजहरूको ट्याकल गर्ने त्यो कुरा भएको छैन। यदि कसैलाई चाहिँ सिकिस्त भयो भने तुरुन्त कुन हस्पिटल लाने, एम्बुलेन्स कहाँबाट ल्याउने त्यो भएको छैन। सिम्पल कुरा चाहिँ कोही बिरामीहरूको चाहिँ हस्पिटल चाहँदै मृत्यु भएको छ, त्यसलाई सल्भ गर्न ठुलो कुरो त होइन। जस्तै कि सबै हस्पिटलहरूको डेटा कलेक्ट गरेर कुन बेडमा आइसियु छ, कुन बेडमा खाली छ, कहाँ भेन्टिलेटर छ भनेर एउटा सेन्ट्रल सिस्टम बनाइदिउँ, हरेक सहरमा बनाइदिउँ। त्यति पनि छैन र त्यो त आम नट सेइङ इट इज अ पिस अफ केक, तर त्यो त सामान्य कुरा होला नि। त्यति पनि छैन, त्यस्तो भएको पाउनु भएको छैन। अब जस्तो कि भएको छ अथवा त्यो भएको कुरा थाहा नभएको चाहिँ मलाई थाहा भएन, तर एभ्री विक चाहिँ 1-2 जना मान्छे चाहिँ त्यसरी नै बाटोमा एक्सपायर भएको देखिन्छ। आई थिङ्क इट क्यान बी फिक्स्ड होइन, आइटीबाट फिक्स गर्न सकिन्छ। अर्को प्रब्लम के छ भने चाहिँ हाम्रो डेटा सेन्ट्रलाइज छैन। जस्तो कि सिसिएमसी छ, मन्त्रालय छ, अनि मन्त्रालयभित्र 3-4वटा एजेन्सी छ, सबैले आफ्नो किसिमले डेटाहरू कलेक्ट गर्नुहुन्छ, आफैले एनालाइसिस गर्नुहुन्छ, तर सेन्ट्रलाइज डेटा हुँदैन। स्वास्थ्य मन्त्रालयले अहिले एन्सर गर्नु होला। सेन्ट्रलाइज डेटा नभएपछि के हुन्छ, उहाँहरूले चाहिँ त्यसलाई सही रूपमा चाहिँ एनालाइसिस गर्न सक्नुहुन्न, त्यही अनुसार पोलिसी बनाउन सक्नुहुन्न, अथवा कहिले हामीलाई डिले हुन्छ। भनेपछि सेन्ट्रलाइज डेटा पोलिसी चाहिँ गभर्मेन्टको त्यो हो भने त्यो गर्नु पर्यो। गभर्मेन्टले चाहिँ डेटा सेन्ट्रलाइजेसन मात्र होइन कि डिजिटलाइजेसनको पनि कुरा गर्नुहुन्छ। तर मेरो आफ्नै पर्सनल अनुभव के भन्दाखेरि चाहिँ मन्त्रालयमा गएर कहिले एउटा चिठी लियो भने कहिले त्यो चिठी आफैले फलोअप गर्दै हिँड्नुपर्छ। कहिले चाहिँ 1 हप्ता 2 हप्तामा त्यो चिठी नै हराउँछ, अनि फेरि हराएको चिठी खोज्दैमा टाइम लाग्छ। भनेपछि यदि हामीले चाहिँ मन्त्रालय मात्र होइन सरकारी निकायहरूलाई डिजिटलाइज गरिदिउँ, इमेल सिस्टम राखिदिउँ, एउटा क्लिक गरेपछि हुम्लामा भएको इमेल सिधै स्वास्थ्य मन्त्रालयमा आयो भने त कुरा सिद्धिहाल्यो नि त, चिठी खोज्नै पर्न। त्यो सिम्पल कुरा हो, यहाँबाट सुरुवात गर्न सकिन्छ होइन। अब अहिले हामीले प्रिभेन्सनको कुरा गर्दाखेरि चाहिँ टेस्टिङ र आइसोलेसनको कुरा गऱ्यौँ। सबभन्दा इम्पोर्टेन्ट कुरा अहिले आइरहेको कुरा चाहिँ कन्ट्याक्ट ट्रेसिङ नै हो। कन्ट्याक्ट ट्रेसिङमा हामी चुकिरहेका छौँ। इडिसिटीले हात उठाइसकेको छ, त्यो सबैलाई थाहा भइसकेको छ। लोकल गभर्मेन्टले त्यसलाई जिम्मेवारी लिएको छ, तर लोकल गभर्मेन्टलाई जुन किसिमको चाहिँ म्यान पावर र एजुकेसन हुनुपर्ने त्यो भएको छैन। त्यसमा चाहिँ ढिलाइ गर्नु भएन, त्यो तुरुन्त गर्नु पर्यो। कन्ट्याक्ट ट्रेसिङको कुरा त्यो भयो। अब त्यसमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि चाहिँ कन्ट्याक्ट ट्रेसिङ एप्सहरू पनि छ, अरू टेक्नोलोजीहरू छ जुन चाहिँ इन्डियामा छ, सिङ्गापुरमा छ, नेपालमा पनि छ। सिसिएमसीमा चाहिँ त्यो एप पनि लन्च गरेको हो। अब स्वास्थ्य मन्त्रालयले त्यसलाई इन्डोर्स गर्नु पऱ्यो, इडिसीले इन्डोर्स गर्नु पऱ्यो, सिकाइदिनु पऱ्यो। भनेपछि हामीसँग भएको रिसोर्सेसहरू युज गर्न सक्नु पऱ्यो। त्यो चाहिँ हाम्रो प्रिभेन्सनको कुरा हो। अब लागौँ ट्रिटमेन्टको कुरा। ट्रिटमेन्टको कुरामा चाहिँ मैले देखेको चाहिँ मेन प्रब्लम भनेको चाहिँ प्रोजेक्सन। हाम्रो डिजिज कुन लेभलमा स्केल हुँदैछ र कुन ठाउँमा स्केल अप हुँदैछ, एउटा प्रोजेक्सन हुनु पऱ्यो र त्यही अनुसारको म्यानेजमेन्ट चाहिँ ठुलो च्यालेन्जेस हो। एक्जाम्पल दिउँ होइन, अक्सिजनको कुरा अब 40% मात्र प्रोडक्सन हुन्छ, तर हामीले चाहिँ कुन ठाउँमा अक्सिजन चाहिँदैछ त पहिले थाहा हुनु पऱ्यो। त्यही अनुसार चाहिँ अक्सिजन प्लान्ट बनाउने हो कि अक्सिजन पुर्याउने हो त्यो विचार गर्नु पऱ्यो। औषधिको कुरा गरौँ। औषधिको कुरामा चाहिँ हाम्रो पोलिटिकल लिडर्सहरूलाई चाहिँ म अनुरोध, अहिले फेरि पोलिटिकल एजेन्डामा म फेरि एउटा अनुरोध गर्छु। औषधिको कुरामा चाहिँ जस्तो कि रेमडेसिभिर भन्ने औषधि बल्ल तल नेपालमा ल्याइएको छ, तर रेमडेसिभिरको मोलिक्युल नै नेपालमा ल्याउन सकिन्छ चाइनाबाट। जस्तै अहिले फ्याभिपिराभिर भन्ने औषधि पनि नेपालमा बनाउनलाई चाहिँ भइरहेको छ काम। भनेपछि हामीले औषधि मगाउने मात्र होइन, नेपालमै प्रोडक्सन गरेर नेपाली हेल्थ इन्डस्ट्रीलाई प्रमोट कसरी गर्न सकिन्छ त्यो पनि सोच्नु पऱ्यो। मास्क हामी $18 हालेर बाहिरबाट किनिरहेका थियौँ भने मास्कको फिल्टर किनेर ल्याउने भने नेपालमै मास्क बनाउन सकिन्छ। र त्यो बनिसकेको मास्क चाहिँ रियुज गर्नलाई चाहिँ स्टेरिलाइजेसन टेक्निकहरू हामीसँग छ, त्यसलाई प्रमोट गरौँ। महावीर पुन सरकोमा चाहिँ त्यो टेक्नोलोजीहरू छ, महावीर पुन सरलाई बजेट छुट्याइदिउँ, उहाँले बनाइदिइहाल्नुहुन्छ। भनेपछि हामीले चाहिँ हेल्थ केयर इन्डस्ट्रीलाई कसरी प्रमोट गर्न सकिन्छ त्यो पनि सोच्नु पऱ्यो। लङ लास्टिङ कुराहरू हामीले सोच्नु पऱ्यो। त्यो चाहिँ हाम्रो ट्रिटमेन्टमा पनि एसोसिएटेड छ। डेक्सामेथासोन भन्ने अर्को औषधिको पनि कुरा गरौँ। डेक्सामेथासोन औषधि नेपालले बनाउँछ, तर पछि के हुनेवाला छ भने औषधिहरू इन्डियाबाट आउँछ, तर इन्डियामा क्राइसिस भयो भने इन्डियाले त्यो औषधिहरू एक्सपोर्ट गर्दैन अथवा सप्लाई दिन सक्दैन। त्यो भएपछि हामीले बनाउने औषधिहरू कोभिडको होस् अथवा नन कोभिडको औषधिहरू त्यसको चाहिँ बन्न कम हुन्छ, त्यो सकिन्छ। भनेपछि हामी कोभिडले मात्र होइन नन कोभिडले चाहिँ प्रभावित हुनेवाला छौँ। भनेपछि त्यसमा पनि हामीले चाहिँ पहिले नै ध्यान दिनुपर्छ देखिन्छ। ठिक छ डाक्टर साहब, धन्यवाद। यो एकदमै महत्त्वपूर्ण कुराहरू मैले पनि धेरै नोटहरू गरेको छु, यो रेकर्डमा पनि बसेको छ। सम्भवतः यो कुराहरू पछि गएर सम्बन्धित निकायहरूले हेर्दा पनि एकदमै काम लाग्ने कुरा बन्न सक्छ भन्ने मेरो अनुमान हो। म अब यही प्रश्न यही अब के गर्न सकिन्छ, अबको बाटो के, हामीले अब यसलाई कुन रूपले अगाडि लैजानुपर्छ, यही कुरामा म स्वास्थ्य गुणस्तर विशेषज्ञ सुशील थापाज्यूलाई यही प्रश्न राख्न चाहन्छु। सुशीलजी, तपाईँको सजेसन छोटकरीमा।
हजुर, अब मेरो धेरै कुरा चाहिँ नि डाक्टर प्रभातले राख्नुभयो। उहाँको कुरामा एब्सोल्युटली मेरो समर्थन छ र चाहिँ नि उहाँले भन्नुभएको हामी सँगै काम पनि गरिराखेका छौँ र चाहिँ नि डिसिजन मेकिङ प्रोसेस एकदमै ढिलो छ। हामी नै जुहारी खेलेर कम्युनिटी लेभलमा गयो कि गएन, यो स्पोराडिक हो कि यो चाहिँ नि क्लस्टर हो कि भनेर बाजाबाज गर्नुभन्दा त्यसलाई दुधको दुध पानीको पानी छुट्याउने भनेको त सेरो प्रेभलेन्स स्टडी हो। त्यसकारण चाहिँ नि हामीलाई 1 महिनापछि सेरो प्रेभलेन्स स्टडी गर्नु छ भने आज डिसाइड गर्नुपर्छ भनेर मेको 27 देखि मैले चाहिँ नि विभिन्न निकायको ठुल्ठुलो मान्छेहरूसँग कुरा गरिराखेका छु। डाक्टर प्रभात र हामी चिन्तित छौँ, हरेकचोटि हामी यही विषयमा कुरा गर्छौँ। त्यसकारण चाहिँ नि अर्को एउटा पनि मलाई तपाईँको प्रोग्राममा रिकर्ड गर्न मन लागेको, एप्पल टु एप्पल कम्पेरिजन भनेर यो देश फेलियर भनेर एकदम विकसित देशहरू फेलियरको कुरा गर्दा हामीले के चाहिँ बिर्सिनु हुन्न भने अमेरिका फेलियर हुने भनेको चाहिँ नि 50वटा स्टेटमा केही नभए पनि 5-7वटा इन्टरनेसनल एयरपोर्ट छन् र 200वटा कन्ट्रीको मान्छे चाहिँ नि न्युयोर्कमा बस्छन्, 200वटा एटिट्युड लिएर बसिराखेका हुन्छन्। अब हामीले चाहिँ नि त्यो कम्प्लेक्स सिस्टम, त्यो कम्प्लेक्स ह्युमन बिहेभियरबाट सिर्जित त्यो इनपुटबाट सिर्जित भएको रिजल्टलाई चाहिँ नि हामीसँग ठ्याक्कै अलिकति इन्डियाबाट आउने र एउटा इन्टरनेसनल एयरपोर्टभित्र छिर्ने र नर्मली नेपाली मात्रै बसेको चाहिँ नि समाजमा चाहिँ नि कन्ट्रोल गर्न गाह्रो हो भन्दा त्यो एप्पल टु एप्पल कम्पेरिजन भएन भन्ने मलाई लाग्छ होइन। त्यसैले हामीले लेट्स स्टप कम्पेयरिङ विथ युएस र अझै पनि जति गाली गरे पनि भ्याक्सिन आउने चान्सेस, टेक्नोलोजी आउने चान्सेस र क्वालिटी म्यानेजमेन्ट सिस्टमका थ्योरिजहरू आउने सिस्टम अझै पनि अमेरिका नै हो होइन। त्यसकारणले चाहिँ नि उनीहरूको फेलियरको कथा बेग्लै छ, त्यो पनि एनालाइसिस गरौँला। तर त्यो सँगसँगै चाहिँ नि अब हामी चुकेको अरू 2-3 ठाउँ छ कि सेरो प्रेभलेन्स स्टडी नगरिकन क्लस्टर, स्पोराडिक, आइसोलेटेड यो भन्न हुन्न। सो यही थाहा पाउनलाई गर्ने हो कम्युनिटी के सेरो प्रेभलेन्स भने। अर्को कुरा चाहिँ नि के हो भनेपछि खालि पिसिआर भनेर 5,000 7,000 आजको दिनमा चाहिँ नि पिसिआरको दाम 800 रुपियाँ भन्दा तलमा घटिसक्यो। त्यसकारण हामी जनताको लागि 5,500 खर्च गर्दैछौँ भन्नु पनि गलत हो। हिटिएम हामीले 600-700 मा किनेको हिजो अस्ति भर्खरको टेन्डरमा 80 रुपियाँ कोट गरेका छन्। त्यसकारण क्वालिटीमा ध्यान दिनु पर्यो। नेपालको अर्को ठुलो समस्या भनेको फल्स नेगेटिभ हो। जहिले पनि स्क्रिनिङ टेस्टको एउटै काम के हो भने 2टा ग्रुपमा छुट्याउने, तँलाई रोग लागेको रहेछ, तँलाई रोग लागेको छैन। रोग लागेको छ भने तैँले अरूलाई सार्न सक्छस् वा सक्दैनस्, यति 3टा चिज छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ धेरै इनोभेटिभ टेस्टहरू संसारमा आइसके, धेरैचोटि धेरैजना मान्छेले कुरा गरेको छ। यो पिसिआर बाहेक क्रिस्पर टेक्नोलोजी भन्ने आइसकेको छ जसको लागि मसिन चाहिँदैन, ल्याम्प टेक्नोलोजी भन्ने आइसकेको छ जसको लागि के अरे यो चाहिँदैन, एक्सट्र्याक्सन टेक्नोलोजी चाहिँदैन, एन्टिजेन टेस्ट भन्ने आइसकेको छ। तर आयो भन्दैमा हामी चाहिँ नि फेरि दौडेर गएर सेन्जेन र ग्वान्जाङमा बनेको, पटनामा बनेको नलिएर आएर विकसित देशहरूले चलाइसकेको र युएसएफडीए सर्टिफाइड भएको र युएसएफडीलाई पनि आजकल मान्छेले मान्न छोडेको हुनाले फेरि युरोपियन युनियनले पनि सर्टिफाई गरेको र मेक स्योर के गर्नु पर्यो यो 100% सेन्सिटिभ छ, 100% स्पेसिफिक छ भन्ने मेक स्योर गरेको किटहरू लिएर आएर चाहिँ चलाउनु पर्यो। त्यसकारण चाहिँ डिटेक्सनको लेभलमा हामीसँग 4वटा टेक्नोलोजी अहिले संसारभरि व्याप्त छ। पिसिआर जुन हामी एक्लो पिसिआर लिएर हिँडिराखेका छौँ, त्यसको सँगसँगै हामीसँग क्रिस्पर टेक्नोलोजी, ल्याम्प मेथडको पिसिआर र चाहिँ नि एन्टिजेन टेस्टहरू छन्। तर सबैलाई चाहिँ नि एउटा हामीसँग एनएस नेपाली स्ट्यान्डर्ड बाहेक अरू केही पनि स्ट्यान्डर्ड छैन। भनेपछि हामीले चाहिँ नि औषधिको डायग्नोस्टिक टेस्टको चाहिँ नि स्ट्यान्डर्ड छुट्याउन नसक्ने हुनाले विकसित देशको फलो गरेको स्ट्यान्डर्डाइजेसन सर्टिफिकेसनलाई मान्नु पर्यो। त्यो मानेर त्यस्तो चिज मात्रै लिएर आएर हामी डिटेक्सन गर्न सक्छौँ। त्यस्तै गरी अघि माननीय खगराज्यूले एलेजा भन्नुभयो, अब लेम्यानको हिसाबमा भन्नुभयो होला। सो एलेजामा चाहिँ नि ब्रिटिस मेडिकल जर्नलकै रिपोर्ट हेर्ने हो भने पनि 80% भन्दा माथि सेन्सिटिभिटी छैन, जबकि अहिलेको लेटेस्ट CLIA टेक्नोलोजीले चाहिँ नि 98+% चाहिँ नि सेन्सिटिभिटी र स्पेसिफिसिटी दिइरहेछ। फेरि एलेजामा म्यानुअल मेथड हुन्छ भने CLIA मा अटोमेटेड मेथड हुन्छ। अटोमेटेड भन्ने बित्तिकै ह्युमन इररहरू कम हुन्छ। त्यसकारण सोचेर विचार गरेर टेक्नोलोजी छान्नु पर्यो र टेक्नोलोजीलाई चाहिँ नि चोइसेसहरू दिनु पर्यो। तर जहिले पनि मनमा के राख्नु पर्यो भनेपछि मैले ल्याएको टेक्नोलोजी अरू विकसित देशले सर्टिफाई गरेका छन्, उनीहरूले चलाएका छन् र मलाई चाहिएको सेन्सिटिभिटी 100% हो, किनभने म रिस्क लिन चाहन्न। फल्स नेगेटिभ गरेर तेरो नेगेटिभ रहेछ भनेर कम्युनिटीमा छिराएर पोजिटिभ मान्छेले अरूलाई सारेको हेर्ने दिन स्टप गर्नु पर्यो।
ओके भेरी गुड एकदमै राम्रो सजेसन हजुर रविजी एउटा कुरा पोलिटिकल हाम्रो लिडर्सहरू भएको भएर एउटा दुईटा पोलिटिकल एजेन्डाहरूमा उठाउँछु सर्टमा जस्तो कि अहिले हामीले पोलिटिकल एजेन्डा चाहिँ के छ भने हेल्थको लागि चाहिँ अहिले हामीले जति पनि औषधिहरू ल्याउँछौँ स्टेज 3 ट्रायल पास गर्नै सक्दैन किनभने त्यसको लागि 3 देखि 6 महिना लाग्छ तर त्यो औषधिहरू चाहिँ हामीलाई चाहिन्छ किनभने तिनीहरू लाइफ सेभिङ हुनसक्छ त्यो औषधि ल्याउनु चाहिँ के प्रब्लम छ भने चाहिँ हामीलाई चाहिँ इमर्जेन्सी युज अथोराइजेसन छैन त्यो एक्ट नै छैन यदि त्यो एक्ट नभएपछि के हुन्छ जति पनि हामीले औषधि ल्याउँछौँ त्यो ल्याउनै सक्दैनौँ अथवा ल्यायो भने रिसर्चको माध्यममा जानुपर्छ र रिसर्चको माध्यममा गयो भने चाहिँ जुन एजेन्सीहरू अथवा इन्स्टिट्युसनहरू रिसर्चमा छन् तिनीहरूले पाए तर साइडको हस्पिटल रिसर्चमा छैन भने त्यहाँ चाहिँ पाएन भनेपछि बिरामीहरूले औषधि नपाइकन त्यो औषधि हुँदा पनि औषधि नपाइकन मर्नुपर्ने बाध्यता हुनसक्छ त्यसको सोल्युसन के भने चाहिँ इमर्जेन्सी युज अथोराइजेसन EUA भन्छ त्यसलाई चाहिँ इन्भेस्टिगेसनल ड्रग्सहरू अथवा अरू टुल्सहरू जे आउँछ त्यसलाई चाहिँ इन्भेस्टिगेसनल ड्रगको स्ट्याटस दिएर त्यसलाई चाहिँ इमर्जेन्सी युज अथोराइजेसन गर्न सकिन्छ ल मेकरहरूले विशेष गरेर ध्यान दिनुपर्ने कुरा देखियो यहाँनिर ल मेकर्सहरूले चाहिँ एकदमै सिरियस नोट बनाउनुपर्ने देखियो हजुर हाम्रो जनताहरूलाई साँच्चै नै हाम्रो ल मेकर्सहरूले बचाउने नै हो भने चाहिँ हाम्रो सबभन्दा ठुलो प्रब्लम यही हो यसैले गर्दा चाहिँ रेमडेसिभिर राम्रोसँग नआएको हो त्यसैले गर्दा चाहिँ कन्भलेसेन्ट प्लाज्मा चाहिँ राम्रोसँग सबैले सुलभ ढङ्गमा नपाएको यसमा चाहिँ सिरियसली ध्यान दिनु पर्यो सेकेन्ड पोइन्ट भनेको चाहिँ हाम्रो नेपालको एक्टले चाहिँ हाम्रो मेडिकल इक्विपमेन्ट्स मात्र होइन जुनसुकै इक्विपमेन्ट्सहरू ल्याउँदाखेरि पनि नयाँ चाहिँ ल्याउनु पाइन्छ तर पुरानो अथवा रिफर्बिस चाहिँ ल्याउनु पाइँदैन तर त्यसको ड्रब्याक चाहिँ के छ भने चाहिँ जस्तो कि विकसित मुलुकहरूमा सफ्टवेयर चेन्ज हुने बित्तिकै त्यो हार्डवेयर भएको चाहिँ उनीहरूले चाहिँ डोनेसन बेसिसमा दिन्छ जस्तो कि कति चाहिँ भेन्टिलेटर हुनसक्छ कति अल्ट्रासाउन्ड मसिन्स हुनसक्छ कति के इक्विपमेन्ट्सहरू हुन्छ जुन हामीलाई एकदम चाहिन्छ एक्सरे मसिन नै हुनसक्छ हामी त्यो महँगोमा किन्नुभन्दा त्यो चाहिँ डोनेसनमा फ्रीमा आइरहेछ भने रिफर्बिस्ड होस् ओल्ड होस् युज हुन्छ नि युज किन नगर्ने तर हामीलाई एक्ट त्यो ल छैन त्यो लले रोकिरहेको छ त्यो ल चाहिँ तुरुन्त चेन्ज गरियोस् एटलिस्ट हेल्थ केयर इन्डस्ट्रीमा चाहिँ त्यो ल चाहिँ चेन्ज गरियोस् भने तेस्रो भनेको चाहिँ हाम्रो अहिले विभिन्न ठुल्ठुलो महँगो गाडी किन्नमा खर्च भइरहेको छ भने सुनिराखिएको छ तर हाम्रो चाहिँ नेपालमा इन्जिनियर साथीहरू हुनुहुन्छ उहाँले चाहिँ पुरानो गाडीलाई चाहिँ इलेक्ट्रिक गाडीमा कन्भर्ट गर्न सक्नुहुन्छ 3 देखि 5 लाखमा भने पुरानो गाडीलाई सिधै इलेक्ट्रिक गाडीमा कन्भर्ट गर्न सकिन्छ भने त्यो एक्ट किन लागू नगर्ने त्यो एक्ट लागू गर्ने बित्तिकै सबै कुरा त्यो प्रब्लम त सल्भ हुन्छ र चौथो कुरा चाहिँ अन्तिम कुरा चाहिँ हाम्रोमा चाहिँ पोलिटिकल अपोइन्टमेन्ट चाहिँ बन्द गर्नुपर्छ जस्तो कि अहिले क्राइसिसमा चाहिँ यो थाहा भयो तर हाम्रो हेल्थ सिस्टम मात्रै होइन हरेक सिस्टममा चाहिँ पोलिटिकलाइज हुन्छ पोलिटिकल अपोइन्टमेन्ट हुन्छ हामीले चाहिँ पोलिटिकल अपोइन्टमेन्ट बन्द गरेर उहाँको क्यापासिटी अनुसार तपाईँ पनि धेरैको दुकान नै बन्द गर्ने सजेसन नदिनुहोस् न यहाँ धेरैको दुकानै बन्द हुने सजेसन यो त एउटा ठुलो जेनेरेसनको त पोलिटिकल करियरै सिद्ध्याइदिने खालको सजेसन तपाईँले दिनुभयो एनिवेज डाक्टर साहब धेरै धन्यवाद आधा मिनेट जति दिनुपर्ने प्लिज त्यसपछि म माननीय पूर्व मन्त्रीज्यूहरुसँग जान्छु प्लिज अब प्रभात डाक्टर साहबको चाहिँ सबै कुरामा सपोर्ट गर्दा पनि आई स्ट्रङली अब्जेक्ट यो रिफर्बिस मसिनहरू ल्याउने कुरामा किनभने हामीसँग डिस्पोजल सिस्टम राम्रो छैन यहाँले रेडियोलोजिस्ट पनि अट्र्याक्ट हुने युरेनियम्सहरू आइसोटोप्सहरू युज हुने चिजहरूलाई समेत चाहिँ रिफर्बिस छोड्नुपर्छ सस्तो छ भन्नेमा भन्नुभयो होइन रिफर्बिसको लाइफ र चाहिँ नि ब्रान्ड न्यूको लाइफमा धेरै फरक पर्ने र स्पेयर पार्टहरूमा चाहिँ नि धेरै नै ठगी हुने हुनाले सो अहिले हामी जुन रिफर्बिस चाहिँ नि गर्न नदिने मलाई अटोमोबाइल्समा चाहिँ थाहा भएन तर मेडिकल इक्विपमेन्टमा मतलब रिफर्बिस इम्पोर्ट गर्न पाउने स्पेसली कोभिड रिलेटेड हो भन्नुभएको हो भने चाहिँ मेरो प्रब्लम भएन तर पर्मनेन्ट रुल यो हुनुपर्छ भन्ने यहाँको भनाइ हो भने चाहिँ नि अब मेरो टोटल समुदाय नै यसको अगेन्स्टमा भएको कुरा म जानकारी गराउन ओके द्याट्स गुड त्यसलाई पनि हामी नोट गऱ्यौँ सम्बन्धित अरू जसले हेर्नुहुन्छ उहाँले पनि पक्कै पनि नोट गर्नुहुन्छ होला र यो एउटा डिबेटको विषय पनि बन्छ होला अब म गगनजीसम्म आएँ अबको बाटो अब के गर्दा ठिक होला अब पोलिसीको लेभलबाट तपाईँहरूले कुराकानी गर्नुपर्ने हुन्छ भर्खरै डाक्टर साहबहरूले जति पनि कुराहरू दिनुभयो टेक्निकल्ली त्यसलाई पक्कै पनि तपाईँहरूले नोट पनि गर्नुभएको छ होला अब पोलिसीमै आफ्टर अल सबै कुरा ठिक गर्ने त्यसको ब्रेन त पोलिटिक्स नै रहेछ पोलिटिक्स अथवा पोलिसी ठिक नभएसम्म जसले जति माथामच्ची गरे पनि हुनेवाला त केही रहेनछ भनेपछि तपाईँको अबको बाटो चाहिँ यो हुनुपर्छ भन्ने कुरा एउटा पोलिसी मेकर एउटा ल मेकरको हिसाबले र पूर्व स्वास्थ्य मन्त्री पनि भइसक्नु भएको हिसाबले तपाईँको सजेसन के रविजीले यो पोलिसी भन्नेलाई दोहोऱ्याइ जोड दिएर भन्नुभयो र यो कोभिडको सन्दर्भको पोलिसी चाहिँ हेल्थ मिनिस्ट्रीले लिने पोलिसी वा पोलिसी डिसिजनमा मात्र भर पर्दैन ओके अघि पनि मैले भने मूलत हाम्रो प्रधानमन्त्रीजीले यो अव्यवहारिक अवैज्ञानिक अप्रमाणिक यी तथ्यभन्दा धेरै परका कुराहरू गर्न सबै कुराहरू छोडेर नागरिकसँग पनि संवाद गर्ने 3 तहको सरकारलाई सँगै लिएर हिँड्ने समन्वय गर्ने यसको गम्भीरतालाई बुझ्ने
र त्यो कमान्ड एन्ड कन्ट्रोल आफ्नो हातमा लिएर हेल्थ र नन हेल्थ, हेल्थभन्दा यतापट्टिको ठुलो गैर स्वास्थ्य क्षेत्र छ। उहाँ के बुझेर भने अबको सरकारको जति कार्यकाल बाँकी छ यो सबै कुरा केमा निर्भर गर्छ भने कोभिडको रेस्पोन्समा निर्भर गर्छ। कोभिडको रेस्पोन्स ठिक ढङ्गले भयो, यो सरकार यो सम्पूर्ण उहाँ सफल हुनुभयो, कोभिडको रेस्पोन्स ठिक ढङ्गले भएन, असफल भयो भन्नेतिर जान्छ भनेर उहाँ फर्कनु पर्यो, ब्याक टु वर्क। र उहाँको प्राथमिकतामा यो पर्नु पर्यो, समन्वय, चेन अफ कमान्ड, यो कुरालाई याद गर्नु पर्यो एउटा। अब यसपछि अर्को पोलिसीको महत्त्वपूर्ण व्यक्ति भनेको स्वास्थ्य मन्त्रीजी। स्वास्थ्य मन्त्रीजीले सबैको कुरा सुन्यो। अहिले हामी दुईजना विज्ञको कुरा सुन्यौँ, एउटा विषयको सन्दर्भमा अरू उहाँले एग्री गर्नुभयो, एउटा उहाँहरूको फरक धारणा रह्यो, त्यस्तै विज्ञ भने उहाँले आफ्नो कुरा राख्नुहुन्छ, तर त्यो राजनीतिक नेतृत्वले सबैको कुराहरूलाई सुनेर अनि त्यो वाइजली एउटा निर्णय गर्छ। यो निर्णय गर्दाखेरि उहाँले जति सक्यो त्यति बढी मानिस सुन्ने, तर यो बेलामा के कुरा बुझ्नु पर्यो भने अघि नै सुशीलजीले जुन कुरा भन्नुभयो, हामीले गएको 4-5-6 महिनाको आउटकम हामीले हेऱ्यौँ भने चित्त बुझ्दो छैन। तपाईँको वरिपरि रहेका मानिसहरू जसले हिसाब किताब गरेर अहिले मोर्टालिटी कम छ, सङ्क्रमणको दर कम छ भनेर ल्याएका छन्, तपाईँलाई जे भन्दै गर्दाखेरि हाम्रो अवस्था ठिक देखिन्छ, त्यो ल्याएको तथ्याङ्क नपत्याउनुहोस्। हाम्रो अवस्था ठिक छैन भन्नेमा नतर्साउनुहोस्, तर तयारी गर्नु। हामीले तयारी गर्दा अहिले पनि यहाँ कुराकानी उठ्यो, हामी सबै कुरामा रियाक्टिभ भइरहेका छौँ। हामी ठुलो घटना घट्छ त्यसमा प्रतिक्रिया दिन्छौँ। जस्तो आजको दिनमा म स्वास्थ्य मन्त्रीजीलाई के कुरालाई म आग्रह गर्न चाहन्छु भने तपाईँले के सोचिराख्नु भएको छ, दसैँ तिहारको बेलामा हामी के गर्दैछौँ? दसैँ तिहार को बेलामा त ठुलो मान्छेको मुभमेन्ट हुन्छ, त्यो बेलामा तपाईँ त्यतिखेर निषेधाज्ञा लगाएर यही बन्दाबन्दीको टुल प्रयोग गर्नुहुन्छ कि तपाईँ सीमित मोबिलिटी गर्नुहुन्छ कि त्यो बेलाको मोडलिङ कसरी गर्नुभएको छ, कहाँ पुग्छ, अहिले सोच्यौँ भनेर त्यतिखेरलाई काम गर्न सकिन्छ। है डाक्टर प्रभातले औषधिको बारेमा भन्नुभयो, मैले सम्झन्छु फागुन 23 गते त्यो बेलामा डेडिकेटेड कोरोना अस्पतालको बारेमा कुरा गरेको सम्झन्छु। अहिले हामी त्यसको बारेमा छलफल गर्छौँ। अहिले डाक्टर प्रभातले औषधि भोलि भारतलाई अप्ठ्यारो हुँदै जाँदै गर्दा अहिले भारतबाट सजिलोसँग आएको यही रेमडेसिभिर लगाएको औषधिहरू नेपालमा आउँदैन है, अहिले ध्यान दिउँ भनेको यो भनेको चाहिँ प्रोएक्टिभ हुनु। भोलि समस्या आउँदैछ भन्ने कुरालाई बुझेर अहिले काम गर्ने हो। यस्तो 1, 2, 3, 4 गऱ्यो भने यस्ता 15-20वटा विषयहरू छन् जसमा हामीले काम गऱ्यौँ भने भोलि आउने अप्ठ्यारोहरू जोगिन्छ। मेरो अन्तिम कुरा अघि भनेको जस्तै सिस्टमको एप्रोचबाट सोच्न थालौँ भन्ने मेरो आग्रह छ। उदाहरणको लागि काठमाडौँमा म अहिले बसेको छु, रातपुल मेरो घरमा, मलाई लक्षण देख्यो भने अघि रविजीले सोध्नु, मलाई आज लक्षण देख्यो भने मैले सबभन्दा पहिला मैले सम्पर्क कहाँ गर्ने, सम्पर्क गरिसके पछाडि मैले कहाँ गएर टेस्ट गर्ने, मेरो टेस्ट भएर मेरो टेस्ट गरिसकेपछि म चाहिँ पोजिटिभ हो भनेर थाहा पाइसके पछाडि त्यस पछाडि मैले सरकारले त के सोच्नु पर्यो, सकेसम्म म घरमै बस्छु, अरूलाई नसाध्नु। म घरमा बस्दै गर्दाखेरि त्यहाँभित्र ग्यापहरू के छन्, अघि नै कुराकानी आयो, स्थानीय स्वास्थ्य कर्मीले मलाई कहाँ मद्दत गर्ने, म घरमा बस्न नसक्ने मान्छे रहेछु भने मैले बस्न पाउने आइसोलेसन कहाँ हो? त्यो हामीले मैले काठमाडौँको उदाहरण दिएर भने सिस्टमको कुरा गर्दै गर्दा कहाँ गएर बस्ने, त्यहाँ जाँदै गर्दा म कसरी जाने, म सकिहालेँ। र त्यस पछाडि फेरि फर्दर अर्को समस्या आयो भने म अस्पताल जानु पर्यो भने उदाहरणको लागि यहाँ कम्तीमा अहिले काठमाडौँ उदाहरण दिएर भन्छु, यहाँको सबै मेडिकल कलेजहरू लियौँ, 6 महिनालाई ल्याउँ, मेडिकल कलेजलाई डेडिकेटेड कोरोना अस्पताल बनाऊ। र त्यो बेलासम्म डाक्टर प्रभातले भन्नुभएको जस्तो किन सुकुराज ट्रपिकल अस्पताल, केही प्राइभेट अस्पताल पनि छन् जसले अहिले सर्भिस दिँदै गर्दाखेरि सङ्क्रमितहरू त्यहाँको स्वास्थ्य कर्मीहरू पनि भएको सङ्क्रमण फैलिएको छैन, किनकि इन्फेक्सन कन्ट्रोलको प्रोटोकललाई उनीहरूले सही ढङ्गले फलो गरे। यो बेलामा ट्रेनिङको कुरा छ, तयारीको कुरा छ, अरू अस्पतालहरूलाई तयारी अवस्थामा राखौँ जसले गर्दा हामीले कमभन्दा कम मान्छेले अस्पताल पुर्याउने अवस्था बन्छ। अब अस्पतालमा हेरौँ, अस्पताल केन्द्रित तयारीको बारेमा लामो कुरा उहाँले भनिसक्नु भएको छ। यो अस्पताल केन्द्रित विषयहरूको बारेमा कुराकानी गरिरहँदाखेरि हामीले अब डेडिकेटेड भित्र त्यसै गरिकन नन डेडिकेटेड हाम्रो डेडिकेट अस्पतालभित्र अक्सिजनको उपलब्धता मान्य खगराजले कुरा गर्नुभयो। स्थानीय सरकारलाई हामीले वडा स्तरमा हामीले अहिले प्लान बनाउन लगाउनु पर्ने अवस्था छ यतापट्टि भने, उतापट्टि फेरि हाम्रो स्वास्थ्यको जनशक्तिहरू स्वास्थ्य कर्मीहरू यति धेरै सङ्ख्यामा सङ्क्रमित भइसके, अघि प्रभातले कुरा भन्नुभयो तालिम पुगेन, कतिपय कुराहरू रिसोर्सेस पुगेन, यो सबै कुराहरूमा हामीले क्रिटिकल केयरको कुरा गर्दै गर्दा यहाँ आइसियू भेन्टिलेटर भनेर सबैजना हामी इक्विपमेन्टको पछाडि मात्र कुदिरहेका छौँ। मुख्य कुरा भनेको त क्रिटिकल ह्युमन केयर दिने ह्युमन रिसोर्सको ट्रेनिङको कुरा छ। उनीहरूलाई हामीले कतिपय ठाउँमा सेन्ट्रलाइज सिस्टमबाट सँगसँगै लिएर जान सक्छौँ। त्यसले अस्पताल केन्द्रित तयारीको कुरामा कहाँनिर ग्याप भयो, अस्पताल पुग्नुभन्दा पहिलाकोमा कहाँ ग्याप छ, त्यहाँ समुदाय र स्थानीय सरकारलाई कसरी सहभागी गराउने, र सुशील थापाजीले टेस्टमा पनि नयाँ कुराहरू थुप्रो आइसकेको छ, यी कतिपय इनोभेटिभ कुराहरूलाई पनि सँगसँगै लिएर जाउँ भनेका कुराहरूलाई पनि यी कुराहरू पनि सुनौँ। हामीसँग भएको रिसोर्सेसबाट यसको अप्टिमम प्रयोग गर्ने कुराहरूको सन्दर्भमा यसरी म टुङ्गाएँ। प्रधानमन्त्रीले हेर्ने स्वास्थ्यभन्दा बाहिरको ओभरअल लिडरसिप गर्ने कुराको सन्दर्भमा ग्यापहरू हेरेर समीक्षा गरेर जाउँ। स्वास्थ्य मन्त्रीले एकपटक
निर्ममतापूर्वक समीक्षा गरेर यी सबै बनाइएका कुराहरूलाई सुन्ने भन्दा पनि सबैलाई समेटेर यो भित्र भएको ग्यापलाई हेरेर अस्पताल पुग्नुभन्दा पहिलाको एउटा पाटो, अस्पताल पुगिसकेपछि अर्को पाटो र देशभरिको अवस्था एउटै छैन र अहिले सिडिओलाई निषेधाज्ञा लगाउन जिम्मा दिएर अनि निषेधाज्ञा लगाएर सरकारले के पनि गरेको छैन भने इम्प्रेसन बाहिर परिराख्ने, निषेधाज्ञा जस्तो टुल त बडो वाइजली प्रयोग गर्यो भने यो सबैभन्दा पावरफुल टुल हो। यसलाई ठिक ढङ्गले प्रयोग गरेन भने यो यसमा सवारी गरेपछि पछि आफैतिर फर्कन्छ। यसको प्रयोग पनि कसरी बुद्धिमत्तापूर्ण ढङ्गले गर्ने भन्ने ढङ्गले सोच्यौँ भने यो अप्ठ्यारो थुप्रो कुरा बिग्रिँदै पनि सच्याएर जान सक्ने ठाउँहरू छ। जुन स्ट्रेन्थ छ त्यसलाई बढाउँ, कमजोरीलाई सच्याएर जाउँ। हस्, अब म छोटकरीमा अबको बाटो के, अब तपाईँको सजेसन के? एउटा अनुभवी मन्त्री स्वास्थ्य मन्त्रालय नै सम्हालिसक्नु भएको र अहिलेको वर्तमान अवस्था हेरिरहनु भएका हिसाबले यो सबै कन्क्लुजन पछि अगाडि तपाईँले सुरुवातमा भन्नुभएका कुराहरू होइन कि आजको यो कुराकानीको जिस्टको रूपमा तपाईँले महसुस गर्नुभएको र तपाईँको अबको सजेसन के? एकदमै छोटकरीमा पूर्वमन्त्री खगराज अधिकारीज्यूलाई। धन्यवाद। वास्तवमा वे फरवर्ड मैले सुरुमै मलाई लागेको कुराहरू राखेका थिएँ। हजुर, कुरा घुमिफिरी त्यही ठाउँमा आयो। म बेसी गरी स्वास्थ्यसँग उपचारसँग सम्बन्धित कुरा, कोभिडसँग सम्बन्धित कुरामै केन्द्रित भएँ र यसको अर्थ राजनीति पनि छ। वास्तवमा हामी सानो अर्थतन्त्र छ, त्यसैले यसलाई अब कसरी बचाउने र यसमा पोलिसी लेभलमा मैले अघि पनि कुरा गरेँ। वास्तवमा अब हेल्थ इमर्जेन्सी हामीले सङ्कटकाल, स्वास्थ्य सङ्कटकाल घोषणा गरौँ। यत्रो मान्छे मरिसकेका छन्, अस्पतालहरू कतिपय ठाउँमा अस्तव्यस्तता छ। त्यसपछि हामी एकीकृत ढङ्गले काम गर्न सक्छौँ। सरकारी, गैर सरकारी, सामुदायिक, सहकारी क्षेत्रका स्वास्थ्य कर्मीहरू पनि ढुक्कले काम गर्न पाउँछन्। अनि स्वास्थ्य मन्त्रालय स्वास्थ्यसँग सम्बन्धित विषयमा केन्द्रित हुन्छ। समुदायको व्यवहार पनि अत्यन्तै शालीन, शिष्ट र प्रोटोकल, हेल्थ प्रोटोकलहरू फलोअप गर्नुपर्ने हुन्छ। अब भ्याक्सिनको थर्ड फेज ट्रायलमा हामी जो छौँ भने त्यसको प्रोटोकलहरू मेन्टेन गरेर हामीले भोलिको एमआरपी र अब मूल्य र उपलब्धतालाई समेत ध्यान दिएर हामी त्यो ठाउँमा जानुपर्ने हुन्छ। अहिले तयारीको सन्दर्भमा हाम्रो यी विज्ञहरूसँगको चर्चामा यो रहेन, जहाँ एलाइजा बेस्ड प्रिभिलेन्स सर्वेमा नयाँ टुल्सहरू छन् भन्ने छ। त्यसलाई त म एकदम आत्मसातै गर्छु। खास अहिले हामी ट्रेडिसनल कुरालाई हामीले जो फलोअप गरेका छौँ त्यसकै सन्दर्भमा सुशीलजीले जुन कुरा राख्नुभयो त्यसमा हामी केन्द्रित हुनैपर्छ। र अर्को कुरा यो ट्रेनिङ जनशक्तिको त्यो यसले देखियो। अब जस्तै टेकुले देखायो भने त्यस्तै किसिमको एउटा मेन पावर हामीले बनाउनु पर्यो, ट्रेनिङ दिनु पर्यो स्वास्थ्य कर्मीलाई, फ्रन्टलाइन वरियरहरूलाई। हामीले ती वर्करहरूलाई सबभन्दा राम्रो व्यवस्थापन गर्नु पर्यो। तपाईँ तालिमको व्यवस्था मिलिट्री पुलिसमा पनि गर्नु पर्यो। अब हामीले एउटा चाहिँ नि सामग्री, जनशक्ति, औषधि, रेमडेसिभिर औषधिको सम्बन्धी समेत कुरा आयो नि। त्यसैले औषधि चाहियो भने पनि यो खरिदका अति विवादका कुरा आउने भइसकेपछि एउटा अथोरिटी एउटा बनाउनुको निम्ति यी सबै कुरालाई समेटेर यो संक्रामक ऐन, रोगसँग सम्बन्धित ऐन 2020लाई संशोधन गर्ने एउटा पोलिसी कुरा गर्दाखेरि देश ल्याएर काम अगाडि बढ्नुपर्छ भन्ने कुरालाई म पूर्वमन्त्रीजी मैले यहाँलाई धन्यवाद पनि दिएँ। अगाडि नै दिनुभएको कुरामा पनि तपाईँले जोडि नै सक्नु भएको छ। र अन्त्यमा यी सबै कुराहरूबाट अब अहिले यतिखेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ताको जिम्मेवारी लिइरहनु भएको र विशेष गरेर यो कोभिडको सिचुएसनलाई क्लोजली मोनिटर गर्नुभएको प्रवक्ताज्यू हामीसँग हुनुभएको हुनाले यी सबै छलफलहरूबाट दुईजना पूर्व मन्त्रीज्यू र विभिन्न क्षेत्रका आफ्ना विशेषज्ञ साथीहरूको कुराकानी र यो छलफलबाट के लाभ भयो र यो छलफलबाट तपाईँले के पाउनुभयो र अब यो छलफलको निचोडका रूपमा तपाईँले प्राप्त गर्नुभएको जानकारीलाई कसरी समीक्षा गर्नुहुन्छ अथवा कसरी यसलाई ग्रहण गर्नुभएको छ र आम दर्शक महानुभावहरूलाई, आम जो चाहिँ यो समस्याबाट गुज्रिरहनु भएको छ सम्पूर्ण समुदायलाई तपाईँको भनाइलाई राखेर यसलाई टुङ्ग्याउनतिर लागौँ। म डाक्टर जागेश्वर गौतमलाई सोध्न चाहन्छु यसको जेस्ट। डाक्टर साहब सुनिनु भएको छ मलाई? अब धेरै पोजिटिभ कुराहरू आएका छन् होइन? हजुर। र स्वास्थ्य मन्त्रालय नै एक्लै सँगै मिलेर काम गर्ने हो र सबै खालको सल्लाह सुझाव आएका छन्। हामीले क्वालिटीको बारेमा, टेस्टको बारेमा,
औषधि रेमडेसिभिर उपलब्ध गराउने कुरामा, यो सबै कुरामा र भेन्टिलेटर आइसियुहरूको व्यवस्थापन गर्ने कुरामा हामीले हाम्रो कामलाई अलि स्पिड अप गरेका छौँ र यहाँहरूले दिनुभएको सुझाव सम्बन्धित ठाउँमा मन्त्रीज्यूसँग बसेर हामी छलफल गर्छौँ। कहीँ कमी कमजोरी रहेको देखियो, कोही कोही ठाउँमा कमी पनि भएको होला, हामी त्यो एडमिट गर्छौँ र त्यसलाई हामी सुधार्न पर्याप्त गर्छौँ। र म सबैलाई धन्यवाद दिन चाहन्छु। पूर्व मन्त्रीहरू सबैले स्वास्थ्य मन्त्रालयको लागि यो सुझाव दिनुभएको छ। यो सुझाव हाम्रो लागि चाहिँ सम्पत्ति हो। त्यस हिसाबले त्यो प्रपर्टीलाई युज गर्दै हामी अगाडि बढ्छौँ। हामी त्यो कुरामा मोटिभेटेड छौँ। धेरै धेरै धन्यवाद सहभागी सबैजनालाई। हजुर प्लिज, मलाई आधा मिनट मात्रै। हजुर प्लिज। मैले तपाईँको लोकप्रिय कार्यक्रम मार्फतबाट म सबै दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु भने हामीले सरकारको बारेमा धेरै कुराहरू गऱ्यौँ, छलफल गर्ने कुराहरू छ, छलफल गर्नेमा मद्दतै गर्न चाहेर हो। तर नागरिकले मद्दत नगर्ने बेलासम्म यो लडाइँ जित्न सकिन्न। म आफ्नै टोलमा गाउँमा देख्छु कि बिहान हामी मास्क खोलेर तरकारी बजारमा तरकारी किन्छौँ, प्रहरी आएपछि मास्क लगाउँछौँ। हामी प्रहरीसँग डराएको कि कोरोना भाइरस। त्यसैले यो मास्क लगाउने कुरा, हात धुने कुरा सुन्ने, सामाजिक दूरी कायम गरौँ भन्ने कुरा अरूलाई भन्ने, आफू गर्दै नगर्ने कुरा जुन देखिएको छ, यसबाट कहीँ पनि पुगिँदैन। हामी आफूले अनुशासनमा बस्ने कुरा पनि एकदमै आवश्यक छ। कसैको भ्रममा नपरौँ। यसले म तर्साएको होइन, सतर्क रहनको लागि र अनुशासन बस्नको लागि मैले यहाँ सबैलाई मेरो तर्फबाट हात जोडेर अपिल गर्न चाहन्छु। हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अमूल्य समय हामीलाई प्राप्त भयो र आशा गर्दछु यो कार्यक्रम जुन रेकर्डमा बसेको छ यसले यस क्षेत्रसँग जान्न चाहनुहुने, बुझ्न चाहनुहुनेलाई मात्र होइन, आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई पनि पक्कै पनि लाभ दिनेछ। र मैले यो कुराकानीमा मान्य स्वास्थ्य मन्त्रीज्यूलाई पनि सहभागी गराउने पुरै कोसिस गरेको हुँ, तर कारणवश सफल हुन सकिएन। अभियसली यो महामारीमा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिनुभएको स्वास्थ्य मन्त्रीज्यूको व्यस्ततालाई नबुझ्ने कुरै छैन। तर यस्ता कन्स्ट्रक्टिभ कुराहरूमा यस्ता विज्ञहरू अथवा विभिन्न क्षेत्रका मानिसहरू सहभागी हुने यस्ता छलफलहरूमा मन्त्रीज्यू जहाँ भए पनि यही प्लेटफर्ममा भन्ने छैन, प्लेटफर्म जहाँ भए पनि सहभागी भइदिनु भयो भने आम मानिसहरूलाई एक किसिमको एउटा सुखद समाचार प्रभाव पनि हुन्छ र हामीले आशा पनि गर्न सक्छौँ मन्त्रीज्यूले यति धेरै कुराहरू सुने, पक्कै पनि त्यसलाई व्यवहारमा लगाउँछन् होला भन्ने आशा गर्न पनि सकिन्छ। यो जानकारी पनि मैले यहाँहरू सहभागी सबैलाई र दर्शक महानुभावहरूलाई गराएँ। फेरि पनि एकपटक सबैजनालाई धेरै धेरै धन्यवाद सहभागिताका लागि, यो समयका लागि र यो जानकारीका लागि। यहाँहरूसँग बिदा माग्छु। धेरै धेरै धन्यवाद। नमस्कार। आदरणीय दर्शक महानुभावहरू, हामीले आज विशेष परिस्थितिको सृजना हुँदै गइरहेको परिप्रेक्ष्यलाई ध्यानमा राखेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ, छलफलमा कार्यक्रमलाई केन्द्रित गऱ्यौँ। बेला बेलामा आफ्नो उत्तरदायित्व सम्झी हामी कार्यक्रममा छलफलहरू गराउँदै आइरहेका छौँ, जसको निरन्तरता आजको कार्यक्रममा हामीले दियौँ। र आजको छलफलमा सहभागी हुनुभएको थियो पूर्व स्वास्थ्य मन्त्री तथा नेकपाका नेता खगराज अधिकारी, त्यसै गरी पूर्व स्वास्थ्य मन्त्री काङ्ग्रेस नेता गगन कुमार थापा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम, आइसियु तथा सरुवा रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी र स्वास्थ्य गुणस्तर विशेषज्ञ सुशील थापा हामीसँग जोडिनु भएको छ। एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि फेरि तपाईँसँग प्रस्तुत हुनेछु। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले विशेष छलफल सञ्चालन गऱ्यौँ। के रिपोर्टहरू पनि थिए, तर छलफल सोचे भन्दा अथवा हामीले अन्दाज गरे भन्दा, अनुमान गरे भन्दा अलि लामो समय नै चल्यो र यहाँ उठेका कुराहरू पक्कै पनि लाभदायक कुराहरू थिए र भए भन्ने अनुमान गरेको छु। र यो सँगसँगै कार्यक्रमको निर्धारित समय नै धर्किसकेको छ। अन्य रिपोर्टहरू, अन्य विषयहरू जानकारी गराउने, अन्य कुराहरूलाई थाती राख्नुपर्ने भएको छ। अर्को कार्यक्रममा अन्य विभिन्न रिपोर्टहरू र नियमित प्रस्तुतिसहित यहाँहरू समक्ष पक्कै पनि प्रस्तुत हुनेछौँ। हामी आशा गर्दछौँ आज हामीले गरिएको यो छलफलले पक्कै पनि केही न केही सकारात्मक प्रयासतर्फ उन्मुख गरायो होला, यही आशा हामी गर्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको जानकारी फेरि पनि गराउन चाहन्छु। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।